पर्सेन्टेज चेन्जसम्म भएको छ। ल बुझेँ मैले। घरमा प्र्याक्टिस गर्दा सब मिल्यो नि हैन? कन्फर्म गरे मिल्यो सर 2-3-4 वटा क्वेशन मात्र थियो त। ल त्यही त अनि त्यो टाइपको दिँदाखेरि जुनसुकै अब रिकास्टिङ अफ रेजिस्टरमा जति छन् भएका जति मिलायो नि हैन? यस सर मिलाएछु त। गुड। अब सुन मैले अब यहाँनिर यस्तो भयो मैले के भने भन्दा मासको रेसियो m1:m2:m3 छ अनि लेन्थको रेसियो l1:l2:l3। म आफूलाई डिस्प्ले गरौँ कि अफै गरेर पढाइदिउँ? डिस्प्ले गर्नु नि सर। अफै गर्ने? सर डिस्प्ले नै गर्नु हजुरलाई हेरेर राम्रो हुन्छ। जे भन्छ त्यही गरिदिन्छु मलाई के भयो। अन गरिदिनु सर। ल हुन्छ त्यसमा। सुन अब यहाँनिर कुरा के छ भन्दा हामीले बुझ्दा मासको रेसियो m1:m2:m3 अनि l1:l2:l3 यो छ भने रेजिस्टेन्सको रेसियो अनि सेम मेटेरियल भनेपछि डेन्सिटी र रो के हुने भयो? सेम भएन? अनि r1:r2:r3 = l1² यो त थाहा भएन l2² अनि l3² यसमा मैले सिकाउनु पर्ने तीनटा वायर छन् है। एउटा l1 लेन्थ, अर्को l2 लेन्थ, अर्को l3 लेन्थ। तर यिनै वायरलाई r1 रेजिस्टेन्स, अर्कोको r2 छ, अर्कोको r3 छ। एउटाको लेन्थ l1, अर्कोको लेन्थ l2, एउटाको लेन्थ मास m1, m2, m3 छ है। यसरी सिरिजमा अब यिनीहरुलाई नै के गर्यौं भन्दा त छुट्टा छुट्टी भए। If these wires are connected in series, if these wires are in अथवा रेजिस्टर भन्दा पनि भए are in series, यी रेजिस्टरहरु सिरिजमा छन् भने चार्ज सेम हुन्छ कि डिफरेन्ट? यिनीहरु थ्रु फ्लो हुने चार्ज त सेम फ्लो हुन्छ, तर यसको एक्रॉस पोटेन्शियल V1 होला, यसको एक्रॉस V2 अनि यसको एक्रॉस के हुन्छ? V3। V1 V2 V3 हुन्छ हो। त्यसमा V1:V2:V3 हुन्छ भने पोटेन्शियलको रेशियो V1:V2:V3 के लेख्न सकियो? V=IR हो। अब यही क्वेशनलाई यसरी जोडेर सोधिदिन सक्यो कि हिजोको क्वेशनमा फर्दर लास्टमा के भनिदिन सक्यो भन्दा if these wires are connected in series, find the ratio of their potential भन्यो। V1:V2:V3 R1:R2:R3 L1²/m1:L2²/m2:L3²/m3 यो गर्न सक्यो हैन? यसरी सिरिजमा छन् भने इन सिरिज if these wires in parallel, यदि नै वायरहरु प्यारललमा छ भने के होला? if these wires are in parallel, तिनी वायरहरु प्यारललमा छन् भने if these wires are in parallel, यदि प्यारललमा छन् भने अब के होला त? करेन्ट सेम जान्छ हो कि डिफरेन्ट? पोटेन्शियल सेम हुन्छ, करेन्ट त डिफरेन्ट जान्छ। त्यसमा यसरी के यी तीनटै वायरलाई अब हामी प्यारललमा कनेक्सन गर्दा करेन्टको रेशियो भनिदिन सक्छ नि त। I1:I2:I3 के लेख्न पाइयो भाइ विनोद भन त? 1/R1:1/R1:1/R2:, यो लेखेको बुझ्यो कि बुझेनौ भन त मलाई? खै बोलिरहेको छैनौ? बुझ्यो सर, मजाले बुझ्यो। ल L1²M2/L2²M3/L3² लेख्न पाइन्छ। यो लेखेको बुझौ? यो त थाहा भयो नि। जस्तै त्यही क्वेशनमा फर्दर त्यसरी जोडेर सोध्दाखेरि अनि यदि प्यारललमा छ भने व्हाट इज द रेशियो अफ करेन्ट पासिङ थ्रु दिज वायर्स भनिदिन सक्ने भए प्यारललमा कनेक्सन गर्दा। अनि सिरिजमा कनेक्सन गर्दा व्हाट इज द रेशियो अफ देयर पोटेन्शियल डिफरेन्स भनेर सोधिदिन सक्यो के? कुरा बुझौ? त्यसैको जस्ट हिजोको क्वेशनको फर्दर यो फर्ममा गयो भने यसरी पनि गर है। रेजिस्टेन्सको रेशियो ल्याइसकेपछि सिरिजमा आउँदा पोटेन्शियलको रेशियो, प्यारललमा आउँदा करेन्टको रेशियो पनि हामी यहीबाट डेराइभ गर्न सक्यौं। ल कुरा बुझ्यौ नि हैन? सक्छौ अब? सकिन्छ सर। ल
ल यति आइसकेपछिको कुरा अब के भयो भन्दा यो त तिमीले यतिमा थाहा पाइसक्यौ रेजिस्टर्स कनेक्टेड इन सिरिज अब यसबाट यहाँबाट इफेक्ट अफ टेम्परेचर अब यसमा भेरिएसन अफ रेजिस्टेन्स विथ टेम्परेचर है भेरिएसन अफ यसलाई पनि यहाँनिर हामी डिल गरौँ भेरिएसन अफ रेजिस्टेन्स विथ टेम्परेचर टेम्परेचर सँग रेजिस्टेन्स को कस्तो भेरिएसन आउँछ त भाइ बहिनीहरु भेरिएसन अफ रेजिस्टेन्स विथ टेम्परेचर टेम्परेचर सँग डाइरेक्टली रिलेटेड छ कि इन्भर्सली डाइरेक्टली टेम्परेचर बढाउँदा रेजिस्टेन्स बढ्छ कि घट्छ बढ्छ सर कन्डक्टर केसमा सर हो त्यही त कन्डक्टरमा बढ्छ R इक्वल्स टु सुन है त यस्तो गरौँ न RT इक्वल्स टु R0 1 प्लस अल्फा T अथवा थीटा जे लेख्दा पनि बेला अल्फा T लेखे मैले T भनेको के हो RT भनेको रेजिस्टेन्स एट कुनै टेम्परेचर T डिग्री सेल्सियस मा हुने रेजिस्टेन्स अनि R0 रेजिस्टेन्स एट 0 डिग्री सेल्सियस अनि अल्फा भनेको के त टेम्परेचर कोफिशिएन्ट अफ रेजिस्टेन्स है अल्फा इक्वल्स टु इज द टेम्परेचर कोफिशिएन्ट अफ रेजिस्टेन्स त्यसो भए भाइ बहिनी अब तिमीले यसरी बुझ्ने कि अल्फा त टेम्परेचर कोफिशिएन्ट अफ रेजिस्टेन्स हो भने यो अल्फा टेम्परेचर बढाउँदा यो यसमा कन्डक्टरको लागि अल्फा फर कन्डक्टर के हुन्छ पोजिटिभ कि नेगेटिभ पोजिटिभ सर बढ्छ पोजिटिभ हो अल्फा पोजिटिभ फर कन्डक्टर किन पोजिटिभ कन्डक्टरको लागि अल्फा यो रिजन देऊ त मलाई रेजिस्टेन्स बढ्यो छ नि सर हैन डाइरेक्ट रिलेसन के बढ्दा बढ्ने घट्दा घट्ने बढ्दा बढ्ने घट्दा घट्ने जस्तै टेम्परेचर बढ्यो भने यो वायरको रेजिस्टेन्स बढ्छ किन बढ्छ कोलिजन जन बढी हुन थाल्छ भाइब्रेसन हुन्छ काइनेटिक एनर्जी बढ्छ कोलाइडिङ एटमहरुको त्यसले गर्दा के इलेक्ट्रिसन बढ्छ सर जन बढी कोलिजन हुन थाल्छ त्यही भएर टेम्परेचर बढ्दा यसको मिनिङ पोजिटिभ भनेको इन्क्रिज इन टेम्परेचर इन्क्रिजेज रेजिस्टेन्स यो कन्डक्टरको केसमा अनि अल्फा सेमिकन्डक्टरको भनिदिन्छ भाइ पनि कहिलेकाहीँ सेमिकन्डक्टरको अल्फा के हुन्छ सेमिकन्डक्टरको नेगेटिभ हुन्छ सर नेगेटिभ किन नेगेटिभ भाइ पनि सेमिकन्डक्टरको टेम्परेचर इन्क्रिज गर्दाखेरि कोलिजन यस्तो हुन्छ कोलिजन भन्ने होइन त्यहाँ यस्तो हुन्छ भाइ पनि सेमिकन्डक्टर तिमीले 12 मा पढ्दा कलिल सम्झिरा होला यता पनि सुन के हुन्छ भन्दा यो सेमिकन्डक्टर त चारवटा कोभालेन्ट बोन्डले बोन्डेड हुन्छ नि हैन अब यस्तो हुन्छ जब टेम्परेचर बढायो टेम्परेचर बढाउँदा के हुन्छ भन्दा त्यहाँ भाइब्रेसनले गर्दा कोभालेन्ट बोन्डहरु ब्रेक हुन्छ कोभालेन्ट बोन्डहरु ब्रेक हुनु भनेको त इलेक्ट्रोनहरु के हुने हो त इलेक्ट्रोनहरु त अब के हो भ्यालेन्स ब्यान्डबाट कुन ब्यान्डमा जाने हो कन्डक्सन ब्यान्डबाट कन्डक्सन ब्यान्डमा जाने हो भने अब जति त्यो त टेम्परेचर जति बढाए त्यति नै कोभालेन्ट बोन्ड बढी ब्रेक हुने भए अनि जुन भ्यालेन्स ब्यान्डका इलेक्ट्रोनहरु त्यहाँ होल छोडेर कन्डक्सन ब्यान्डमा जाने भए भनेपछि होल इलेक्ट्रोनका पेयरहरु झन् धेरै प्रोड्युस हुने भए कि भएन भयो सर मोबिलिटी बढ्यो भनेपछि टेम्परेचर बढाउँदा त झन् बढी कन्डक्टिभिटी बढ्यो भनेको टेम्परेचर बढाउँदा कन्डक्टिभिटी के भयो बढ्यो तर अनि टेम्परेचर घटाउँदा कन्डक्टिभिटी भन्छ कन्डक्टिभिटीसँग डाइरेक्ट रिलेसन भयो भने त कन्डक्टेन्ससँग डाइरेक्ट रिलेसन भयो भने रेजिस्टेन्ससँग त इन्भर्स रिलेसन भयो कि भएन सेमिकन्डक्टरमा हो सर भन्छ नेगेटिभ फर केको लागि सेमिकन्डक्टर याद गर है सेमिकन्डक्टर नेगेटिभ अझ यसमा त्यो किन भन्दा इन्क्रिज इन टेम्परेचर सेमिकन्डक्टरको increase in temperature decreases resistance है कुरो बुझौ अब त्यसरी नै यहाँनिर अब यस्तो भन्दियो त्यही भएर त अब टेम्परेचरले गर्दाखेरि कन्डक्टेन्स बढाउने तिमीले यो त इम्पोर्टेन्ट क्वेशन पढिसक्यौ पक्कै 0 केल्भिन मा सेमिकन्डक्टर एक्ट एज इन्सुलेटर पर्फेक्ट इन्सुलेटर 80 केल्भिन थाहा छ नि हजुर 80 केल्भिन 0 केल्भिन मा सेमिकन्डक्टरले के एक्ट गर्छ
As a perfect insulator. नलेख्दै पनि हुन्थ्यो होला बुझ्दै होला सेमिकन्डक्टर इज पर्फेक्ट इन्सुलेटर ओके ल टेम्परेचर बढाउँदा कन्डक्टिभिटी बढ्दै जाने कुरा हुन्छ यसरी थाहा पाउनु पर्यो अनि त्यसरी नै अल्फा पोजिटिभ अनि यो त थाहा भयो अल्फा तिमीलाई यसरी दिन्छ कि क्वेशन दिँदाखेरि यहाँबाट के भनिदिन्छ एउटा क्वेशन नै लेखौँ हैन हो सर क्वेशन लेखौँ फर aluminum and germanium temperature यसो गर्दा हुने aluminum and germanium are heated from heated भने cooled भन्छु मैले यस्तो प्याटर्नमा हुन्छ are cooled from 100 degrees Celsius to 10 degrees Celsius then resistance option A resistance of aluminum increases germanium also increases option A aluminum decreases and germanium also decreases option B option C ma aluminum decreases and germanium increases option D ma aluminum decreases and aluminum increases germanium decreases भाइ बहिनी आन्सर देऊ त गुड बुझिहाल्यो नि सकिहाल्यो हैन एल्युमिनियम भनेको कन्डक्टर भयो यसरी दिँदा नचुक्यौ है एल्युमिनियम कन्डक्टर भयो कुरा बुझौ अनि जर्मेनियम के हो त सेमिकन्डक्टर सिलिकन एन्ड जर्मेनियम के हो सेमिकन्डक्टर कंडक्टर को टेम्परेचर कूल गर्दा रेजिस्टेंस के हुन्छ कूल गरिरहेको छौं नि या त हिटेड हैन कुल्ड भयो टेम्परेचर बढाउँदा बढ्छ घटाउँदा घट्छ भने जस्तो अब यहाँ चाहिँ एल्युमिनियम को केसमा त त्यहाँ 100 बाट 10 मान्छे टेम्परेचर घटाउँदा यसको रेजिस्टेंस पनि घट्ने भयो तर यसको केसमा टेम्परेचर घटाउँदा रेजिस्टेंस बढ्ने भयो भनेपछि त कुन आन्सर मिल्यो सी यसरी दिँदा नचुक्यो है कुरा बुझ्यो भाइ बहिनीहरु सर त्यो RT = R0 1 + अल्फा T रिलेसनमा के सर हैन के बाबु रेफरेन्स टेम्परेचर RT = R0 1 + अल्फा T लेख्नु भन्नु छ हैन त्यसमा त्यसमा सर हामीले रेफरेन्स टेम्परेचर 0 डिग्री सेल्सियसले मान्छ सर त्यो किन हो रेफरेन्स यस्तो जुनसुकै यस्तो हुन्छ एउटा भेरिएसन कस्तो हुन्छ भन्दा ओम्स लमा यहाँबाट कुनै एउटा सर्टेन 0 बाट लिँदै गर्दा यस्तो रेजिस्टेन्स टेम्परेचर बढाउँदै जाँदा त्यो ग्राफको रिलेसनले गर्दाखेरि सबै ठाउँ भन्दा स्टार्टिङ रेफरेन्स 0 बाटै हुने गरी जान्छ जस्तै मैले अहिले क्वेशन गराउँदा त्यहाँ भन्थे तिमीले सोधिहाल्यौ अहिले म त्यसमा क्वेशनमा पनि डिस्कस गरौँ है हुन्छ अब यो त गर्न सकिहाल्छौ अब यसमा यो भयो अनि यसमा सुपर कन्डक्टरको अल्फा के हुन्छ अल्फा 0 फर सुपर कन्डक्टर को अल्फा 0 सकिन्छ नि हो ल अब त्यसपछि यहाँबाट रेजिस्टेन्स नै हुँदैन त अनि टेम्परेचर कोएफिसिएन्ट अफ रेजिस्टेन्स को भ्यालु कति नो रेजिस्टेन्स अब यहाँबाट तिमीलाई एउटा क्वेशन यसमा डिल गरौ न क्वेशन अब जस्तै यस्तो बुझ्ने एउटा थ्योरीमै लग्छु भाइले RT भनेको यस्तो भइदियो R1 भनौं न ल R1 भनेको रेजिस्टेन्स 8 कति बेला रेजिस्टेन्स 8 अनि अल्फा पर्फेक्ट इन्सुलेटर भयो भने अल्फा कति यो पनि जानि राख न अल्फा इन्फिनिटी सर इन्फिनिटी फर पर्फेक्ट इन्सुलेटर अब सुन यसमा R1 रेजिस्टेन्स 8 T1 डिग्री सेल्सियस R2 के लेखौं R2 रेजिस्टेन्स 8 T2 डिग्री सेल्सियस T1 डिग्री सेल्सियस में हुने रेजिस्टेन्स R1 छ
T2 डिग्री सेल्सियसमा हुने रेजिस्टेन्स R2 छ भने अब त्यसपछि यहाँबाट हामीले पहिला R1 इक्वल्स टु के लेखौं R1 इक्वल्स टु R0 1 प्लस अल्फा T1 लेखौं हो अनि R2 के लेखौं भाइ पनि R2 इक्वल्स टु R0 1 प्लस अल्फा T2 लेख्न पाइयो हैन अब यहाँबाट सिधै यो माथिको अवेशबाट के गर भन्दा यहाँबाट अल्फा निकाल्नको लागि यो दुईटा इक्वेसनलाई सल्भ गर्यो भने on solving दुईटा इक्वेसन सल्भ गर्दा के आउला त अल्फा इक्वल्स टु के आउला भाइ बहिनीहरु R2 minus R1 upon R1 del theta T2 minus R2 T1 T1 हो डाइरेक्ट यो रिलेसन सम्झिने अब अल्फा निकाल्नको लागि कुरा बुझौ हजुर सर थाहा पनि हो हजुर सर हजुर अनि सुन क्वेशन अब कसरी दिन्छ म एउटा क्वेशन नि लेख्छु विवेक मेरो स्क्रिन केयर देऊ तिमी म यहाँ एनोटेसन अफ गर्छु ल अब यसमा हेर क्वेशन एन्ड डिल गर्दाखेरि हजुर भन सर त्यो R30 बाट डाइरेक्ट R50 निकाल्न मिल्दैन र अहा मिल्दैन म पखन क्वेशन त्यही क्वेशन लेख्न लागेको छु अहिले है अब यसमा जस्तै resistance 8 the resistance 8 कति डिग्री बनाइदिउँ ल ठीक छ 60 डिग्री सेल्सियस इज resistance is 60 डिग्री सेल्सियस इज 5 ohm सर यो R1 भनेको 0 डिग्री सेल्सियस को रेजिस्टेन्स हो होइन R1 होइन R1 भनेको T1 को R0 0 डिग्री सेल्सियस को फर 0 डिग्री सेल्सियस यो फर्मुलामा चाहिँ राख्न पाइयो सर जुन टेम्परेचर को दिए भए पनि पख म क्वेशन हेर्दै छु के है म त्यही क्वेशनबाट बुझाइहाल्छु कुरा बुझाउ ल रेजिस्टेन्स 8 60 डिग्री सेल्सियस मा 5 ओम छ एन्ड रेजिस्टेन्स 8 60 पछि ल मानक कुन टेम्परेचर लिदिउ त रेजिस्टेन्स 8 ल 20 डिग्री सेल्सियस इज resistance is 20 degree Celsius is 3 ohm find the resistance at 0 भनेर दियो है find the resistance at 0 degree Celsius भन्दै पनि सुन है भाइ अब के गर्ने सुरुमा त अल्फा निकाल्नु पर्यो कुरा बुझौ अल्फा निकाल्ने त्यो जानु पर्यो सुरुमा के गर्ने अल्फा इक्वल्स टु के हुन्छ अरे R2 5 R1 कति 3 यसो गर न R2 भनेको 60 लाई R2 राख 60 को लाई अनि 20 को लाई के राख्देऊ R1 राख्देऊ 5 minus 3 अपन R1 T2 R1 कति 5 into T2 कति R1 हैन R1 त 3 है R1 T2 3 into 60 minus 5 into 20 यो भयो Yes, sir. ल अब यो गरेर अल्फा निकाल पहिला अल्फा कति आयो 2 by 180 minus 180 minus 100 हो 1 by 90 2 by अब 1 by 90 गर्दिउ न डाइरेक्ट हैन 1 by 90 आयो 1 by 40 आउँछ सर 1 by 40 आयो भनेपछि त अब पहिला अल्फा निकाल्ने आइडिया तिमीलाई यो त थाहा भयो नि अल्फा निकाल्यौ सुन्नु भाइ बहिनीहरु यस सर अब त्यसमा हामीलाई R0 चाहियो जुनसँग लिए पनि हुन्छ अब R2 सँग हुने गरी लिए पनि भयो R1 सँग लिए पनि भयो ल R2 सँग लिए भने R2 = R0 1 प्लस अनि 2 भनेको कति टेम्परेचर को लागि R2 भने हामीले 60 को लागि हैन 60 into अल्फा T छ नि यो बुझौ अनि R2 दिएको छ कति 5 R0 तिमीलाई चाहिएको छ 1 प्लस 60 into 1 by 40 1 by 40 गर्देऊ कति आउनु भयो त भाइ पनि यसबाट R0 अब 5 इक्वल्स टु लगाएर अरु बाँकी आफै गर R0
1 Two, प्लस two. अब यसमा यो कति भयो 3/2 3/2 भनेपछि 3/2 भयो अनि यसमा 5/2 भएन आखिर 2 आयो त 5 कट्यो r0 = 2 भयो कि पनि 2 ओम यसरी डिल गर्ने के तिमीले अब त्यो फेरि 0 मा लगेर यही क्वेशनमा यस्तो भन्दा भए फाइन्ड यो त मैले r0 मा निकाल्न सिकाए नि फाइन्ड रेजिस्टेन्स एट 0 डिग्री यसमा ल तिमीले 20 मा 20 मा दियो 30 मा भने पनि के गर्नु पर्थ्यो थाहा छ 0 को भ्यालु हाल्दिने पहिले r0 निकाल्ने अनि त्यसपछि r30 सुन यो 0 को त ल्याउनै पर्यो के जे गर्दा पनि कुरो बुझौ यस टेम्परेचर 30 लिन्थ्यो सर 30 पाइएन r0 त ल्याउनै पर्यो r0 त ल्याउनै पर्यो र r0 ल्याइसकेपछि अब r0 ल्याइसकेपछिको फर्दर एक स्टेप ल r30 कस्ट के हुन्छ r30 कस्ट r0 1 प्लस अनि अल्फा आइसकेको छ नि 30 अल्फा भयो कि भएन अल्फा टी टी त 30 हो नि अहिले कुरो बुझौ तिमीले यो डेल थीटा जुन लेखेको छ नि हामीले यहाँ यसरी बुझ त यो rt कस्ट r0 1 प्लस अल्फा टी फ्याक्टर यो t1 - t2 हैन कि t - 0 नै हो के यो है बुझौ सर बुझ्यो यसले नि आउँछ है भाइ पनि एकदम यो बिगार्न सक्छौ तिमीले सजिलो हुँदा हुँदै पनि धेरैले बिगार्ने टाइप क्वेशन हो यो जस्तै हामी rt लेख्दाखेरि r0 1 प्लस अल्फा डेल टी नलेख्ने के यो डेल टी भनेर नबुझ्ने यसलाई के भनेर बुझ्ने हुन त डेल टी हो तर के को रेफरेन्स थ्रुको डेल टी हो यो 0 को सर t - 0 भएपछि किन डेल टी लेख्ने त टी नै लेखे भएन त हुन्छ सर भयो कुरा बुझौ बुझ्यो सर बुझ्यो 100% बुझ्यो ल यस अब r30 निकाला भने पनि त भ्यालु पुटिङ एन्ड सल्युटिङ त हो नि अब हैन हो सर हो सर यो त अलि लेन्दी भएन र अनि तिमीलाई के लेन्दी भयो बाबु यस्तो सल्युसन पनि सिधै अल्फा निकाल्नु पर्यो अब कुन हालत हुन्थ्यो होला अनि त्यस्तो धेरै म्याथ हुने टाइपको दिदैन कान्छ अनि कसरी यहाँ धेरै पेज आएको भएर लेन्दी माने हो सरले लेखेर त्यो लेन्दी निकाल्नु पर्यो सुन तिमीले किन यदि लेन्दी गर्छौ र ल मान तिमीलाई r2 - r1 फर्मुला लेख्नु पर्यो हैन 5 - 3 अपन r2 t1 r1 t2 गरे यो अल्फा आयो के हैन यस सर अल्फा आइसकेपछि आइदर r2 अथवा r1 र r2 गरे r0 निकाल्नतिर जाऊ अब तिमीलाई अझ यसरी जनरली यहाँसम्म नपुग्ने गरी यो 0 को कति होला 0 मा भन्नेसम्म सोधिदिन्छ मैले त लेन्दी किन बनाएको भन्दा कान्छ तिमीलाई अब r30 मा पनि सोधिदियो भने भनेर 12 मा 4 मार्क्स क्वेशन दिने गरी गराउन खोजा हो नि त यो पनि आइडिया दिन खोजा हैन र ओके सर ल इन केस त्यसरी पनि सोध्यो भने म ब्याटलको लागि रेडी छु भन्ने हुनु पर्यो न एकदम सर एकदम पर्यो सर पर्यो ल कुरा बुझाउने मैले भनेको सबै कुराहरु बुझ्यो एकदम सर एकदम कहीं डाउट अब पक्कै सकिन्छ नि हो रेजिस्टेन्स इफेक्ट अफ रेजिस्टेन्स अन टेम्परेचर यति कुरा थाहा पाउनु पर्यो टेम्परेचरको इफेक्ट अब हामी केमा आउँछौं भन्दा करेन्ट डिवाइडर रुल पहिला सिरिज कनेक्सन र प्यारललमा जाऊ अनि करेन्ट डिवाइडर रुलमा जाऊ ल सिरिज कनेक्सन अफ रेजिस्टर्स रेजिस्टरलाई हामी कनेक्सन गर्न खोज्दै छौं सुरुमा सिरिज कनेक्सन गरौँ कि प्यारलल सेरिज गर्नु नि सिरिजै गरौँ सिरिज लेखिसके मैले r1 छ r2 छ r3 छ ल कुनै तीनटा लिए मैले यसलाई एक्सटर्नल सोर्स ह्याभिङ भोल्टेज कति v भोल्टेज भएको एक्सटर्नल सोर्ससँग कनेक्सन गर्यौं r1 r2 r3 छ सबै थ्रु पास हुने करेन्ट त सेम त हो नि हैन आई हो कि होइन अनि यसको एक्रॉस पोटेन्शियल v1 यसको एक्रॉस पोटेन्शियल v2 यसको एक्रॉस पोटेन्शियल v3 ओके अनि आई के हुन्छ आई सेम फर अल रेजिस्टर अनि v नेट के हुन्छ बाइ v1 प्लस v2 प्लस v3 यहाँ धेरै मैले बोलिराख्नु पर्ने पोइन्ट छ र यो पोइन्ट छैन नि छ र नै छैन ओके हो छैन
ल ओके अनि सिंगल इक्विभ्यालेन्ट रिप्लेस गर्यो v इक्वल्स टु ir हुँदा i सेम छ सिधै लेखे मैले r इक्विभ्यालेन्ट इक्वल्स टु ir1 ir2 ir3 i त राइट र लेफ्ट को i कटेपछि r1 प्लस r2 प्लस r3 भयो कि भएन भयो सर सिधै सम गर्दिने भन्ने बुझ्नु पर्यो सिधै सममा जानु पर्यो के को लागि सिरिजको लागि कि प्यारलेलको लागि सिरिजको लागि अनि अब यस्तो यो त थाहा छँदैछ r इक्विभ्यालेन्ट स्मलर देन स्मलेस्ट कि लार्जर देन लार्जेस्ट लार्जेस्ट किन सबै सिरिजमा छ भने लार्जर देन लार्जेस्ट रेजिस्टर भयो सबै जोडिदा अनि एन आइडेन्टिकल सिरिज भएको भए एनआर एन आइडेन्टिकल आर इन सिरिज सिरिजमा एन आइडेन्टिकल भएका छन् भने आर इक्विभ्यालेन्ट हामी के लेखौं एनआर लेखौं हैन एनआर यो त थाहा भएन अनि यति भइसकेपछि यसमा करेन्ट सेम कि पोटेन्शियल सेम रे करेन्ट सेम पोटेन्शियल को रेशियो v1 भर्खर पनि बोलेको थिए अघि v1 * v2 * v3 आज सुरुमा पनि भने हो नि मैले यो r1 * r2 * r3 अझ आइडेन्टिकल वायरहरु मास र लेन्थ डिफरेन्ट भएका भए पनि मास र लेन्थ को रेशियो को फर्ममा पनि मैले सिकाए आजैको क्लासमा के लेख्ने रे L1 स्क्वायर बाइ M1 * L2 स्क्वायर त्यो त सबैलाई होइन है त्यो त फेरि जुनसुकै मटेरियललाई पनि त्यही युज गर्दैउला बर्बाद गर्दैउला त्यो के को लागि भयो R1 सेम मटेरियल के रो र डेन्सिटी एउटै भएको भन्नु पर्यो नि त सेम मटेरियल भनेपछि रो रेजिस्टिभिटी अनि डी डेन्सिटी यो एउटै भयो भने अनि रेजिस्टेन्स को रेशियो के लेख्न सक्यो फर सेम यसो गर्दा पनि भयो फर सेम मटेरियल सेम मटेरियल का वायरहरु सिरिजमा छन् भने यस्तो लेख्न पाइयो त अब v1 * v2 * v3 इक्वल्स टु के रे भाइ पिनीहरु r1 * इक्वल टु भन त लेन्थ र मास को टर्ममा अब L1 स्क्वायर अपन m1 * L2 स्क्वायर बाइ M2 is भाइ to यो बुझा L3 स्क्वायर बाइ M3 त्यसो गराएको छ कि बुझेर यस बनाएको छ ल यो त भने नि मैले अघि बोलिसकेको पोइन्ट हो अनि सुन न कन्डक्टेन्स भनेको के हो रे रेसिप्रोकल अफ रेजिस्टेन्स लाई हामी के भन्छौं कंडक्टेन्स रेसिप्रोकल अफ रेजिस्टेन्स कंडक्टेन्स हो केले डिनोट गरौं कंडक्टेन्स लाई सी सर सी जी ले सर जी क्यापासिटर भने त झुक्किन नि झुक्किन जी ले सर गरौँ जी ले ल जी ले गर्दिन्छ है त जी अब जी कस्तो त्यसो भएर न जी इक्विभ्यालेन्ट जी के आउला त एउटा g1 g2 भएका सिरिजमा छन् भने जी इक्विभ्यालेन्ट के आउला जी सिरिज इक्विभ्यालेन्ट सिरिज जी इक्विभ्यालेन्ट 1 by r1 g1 into g2 by g1 plus g2 लेख्दा के जाला हाम्रो के जाला for 2 दुईटाको लागि किन यो बुझेनौ भाइ पिनीहरु बुझे सर बुझेनौ बुझे सर बुझ्यो बुझाइदिनु नि सर ल हेर है त r बुझेन सर सुन न कुनै दुईटाको लागि r इक्विभ्यालेन्ट इक्वल्स टु r1 plus r2 हो कि होइन अनि r इक्विभ्यालेन्ट को 1 by g इक्विभ्यालेन्ट 1 by g1 plus 1 by g2 गर्दाखेरि किन यो इक्विभ्यालेन्ट दुईटा छ भने त डाइरेक्ट इक्विभ्यालेन्ट के आउँछ g1 g2 अपन g1 plus g2 आउँदैन र ल यो त यस्तो ज्ञानी मान्छेहरु बुझ्नु भन्न मिल्छ यो अनि तीनटा भएको भए के हुन्थ्यो जी इक्विभ्यालेन्ट g1 g2 g3 by अब सब जोड्दै जाने फर्स्ट g2 g3 by g1 g1 into g1 plus g2 g3 into g3 plus g3 g1 for 3 आउने थियो है ओके कुरा बुझाउने अब सुन two resistive wires wires of same dimension मतलब लेंथ ब्रेथ हाइट सब dimension मतलब L and A same है L and A
same. Two resistive wires of same dimension, L and S same. अब यसमा two resistive wires of same dimension having अनि material एउटै हुन्छ भन्ने छैन नि त अहिले त material different having resistivity के राखौं भन Rho 1 rho 2 resistivity and rho 1 and rho 2 are in series. अब सोध्छ नि अहिले गएको सी मा पनि सोधा थियो are in series. Find equivalent resistance भनेर सोधिन्छ भन Rho 1 plus rho 2 by 2 sir दुईटाको लागि ए रतन भाइ गुड ठीक भन्यौ तिमी तगडा पढाछौ क्या बबाले पढाछ के टोक्सीमा सिएम भन्नु तिमी हैन ल ठीक छ अब यसमा हेर म प्रुफ गर्दिम कि डाइरेक्ट लेख्दै हुन्छ तिमीले जे भन्छौ त्यही गर्छु है गर्दिन सर ल सुन गर्दिन्छु ल यस्तो भएर एउटा यो रेजिस्टिभ वायर छ भाइ बहिनीहरु एउटा यो रेजिस्टिभ वायर छ अर्को यो रेजिस्टिभ वायर छ दुईटैको लेन्थ के छ लेन्थ सेम छ भाइ बहिनीहरु सेम भनेको छ नि क्रस सेक्सन एरिया पनि के छ यो क्रस सेक्सन एरिया यो टाइपको एरिया पनि सेम डाइमेन्सन सेम तर अनि मटेरियल एउटै हो र मटेरियल एउटै होइन ल मान्यो कपर हो भने कपर आइरन होला त्यसो कपर र आइरन पनि एउटै रेजिस्टेन्स हुन्छ भन्न पाइन्छ पाइदैन यसको रेजिस्टेन्स R1 होला अनि यो मटेरियलको रेजिस्टेन्स के होला सपोज एउटा R1 होला अर्को R2 होला अब यसको रेजिस्टिभिटी रो 1 होला अर्कोको रेजिस्टिभिटी रो 2 अनि सुन न सिरिजमा कनेक्सन गरेपछिको इक्विभ्यालेन्ट रेजिस्टेन्स भन्दै नि त मलाई के होला इक्विभ्यालेन्ट रेजिस्टेन्स रो इक्विभ्यालेन्ट के होला R1 plus R2 हो अनि R1 plus R2 R1 को रो L by A हो कि R भनेको हो रो इक्विभ्यालेन्ट L इक्विभ्यालेन्ट by A इक्विभ्यालेन्ट लेख्न पाइन्छ रो 1 L1 त किन लेख्ने इक्वल छ रो 1 L by A plus रो 2 L by A हुन्छ हो अनि सुन रो इक्विभ्यालेन्ट L इक्विभ्यालेन्ट ल तिमीले भनेको लेख्छु मैले L इक्विभ्यालेन्ट भन त 2L सर 2L भन L इक्विभ्यालेन्ट के होला 2L हुन्छ ओ अब 2L भयो त किन भन्दा हेर न 2L हुन्छ किन भयो भन्दा यो त पुरै यो हो नि त इफेक्टिभ लेन्थ त अब हैन 2L हुन गयो रो इक्विभ्यालेन्ट इन्टु 2L बाइ त सेकेन्ड स्टेप बुझाइदिनु न कुन स्टेप भन सेकेन्ड स्टेप अनि R भनेको के हो त R भनेको रो L by A हो कि होइन हो ए बुझाइदिनु भनेको बोल न R यो हो कि होइन यस सर अनि R इक्विभ्यालेन्ट इक्वल्स टु रो इक्विभ्यालेन्ट L इक्विभ्यालेन्ट A इक्विभ्यालेन्ट लेख्यौ अनि R1 भनेको यसको रेजिस्टेन्स रो 1 के रेजिस्टिभिटी रो 1 मटेरियल फरक छ अनि लेन्थ र एरिया एउटै छ भने किन L1 A1 लेख्छौ त यस सर बुझ्यो सर बुझ्यो ल अनि हो L इक्विभ्यालेन्ट भनेको 2L भएको थाहा भयो ल अघि बुझ्यो भन्ने तिमी नै नान्नु भन त A इक्विभ्यालेन्ट के लेख्छौ अब A इक्विभ्यालेन्ट भन न खै अघि भर्खर बोल्नु भन न नडराउ के हुन्छ फेरि हेर न डरा भन्न डराउँछ ल अरूले भन्दै पनि हुन्छ A इक्विभ्यालेन्ट के लेखौं भन सेम हुन्छ ए नै रह्यो किन क्रस ए भनेको क्रस सेक्सन एरिया हो क्रस सेक्सन एरिया त उही त छ नि छैन र यस सर इक्विभ्यालेन्ट ए नै राख यसो गर्दा अनि यहाँ के आएर रो 1 L by A प्लस रो 2 L by A गयो हो यो गयो भने अनि 2 रो इक्विभ्यालेन्ट इक्वल्स टु के आयो रो 1 प्लस रो 2 आयो हेन्स रो इक्विभ्यालेन्ट इक्वल्स टु के हुन गयो
रो 1 प्लस रो 2/2 हुन गयो भाइ बहिनीहरु ओके अब गर्दिनु भनेको अब खुसी भयो नि हैन रो 1 प्लस रो 2/2 हार्मोनिक मीन आयो कि अर्थमेटिक मीन अरिथमेटिक अर्थमेटिक मीन भनेको a plus b/2 त्यही फर्ममा आएन त आयो भाइ पनि अनि सुन न यस्तोमा कुन मेटलमा सम्राटले मलाई के सोध्दैछ म हेर्दैछु यस्तोमा कुन मेटलमा बढी फ्री इलेक्ट्रोन डेन्सिटी भन्ने कसरी थाहा पाउने त्यो त यहाँ किन थाहा पाउनु परिरहेछ र हामीलाई त्यो इलेक्ट्रोकेमिकल सिरिज थाहा पाउने त्यसको लागि बिनाइको पिटिक्युमन 5 क्याडफे सब भनेर थाहा पाउने ओके के भन्ने रे मैले थर्मल इलेक्ट्रिसिटीमा पढिन्छ थर्मल इलेक्ट्रिसिटीमा बिनाइको पिटिक्युमन 5 क्याडफे सब के भने थाहा भयो मैले के भने हो अलि बिस्तारै भनौ न हो सर बिस्तारै अलि भन्नु सुनेन सिभिक युनिट पढ्नु नि त इलेक्ट्रोन डेन्सिटीको त सिरिज 20 मा थर्मल इलेक्ट्रिसिटीमा पढ्नु बिनाइको पिटिक्युमन 5 अब यसमा 5 एस पीबी अनि एचजी 5 क्याडफे सब भने थाहा पाउने ओके सरी अहिले सर प्लिज अहिले नगरौ न यो त्यही च्याप्टरमा पढाउला नि हुन्न पढ्नै छ सर हुन्छ सर ल अब रो इक्विभ्यालेन्ट त यो भएन रो इक्विभ्यालेन्ट त यो बुझौ नि अनि तीनटा भएको भए के हुन्थ्यो यो त दुईटामा भयो ल फर 3 अहिले गएको सीमा सोधा क्वेशन हो यो रो 1 प्लस रो 2 फर्मुला सोधा फर 3 को भन त ल रो 1 प्लस रो 2 प्लस रो 3/2 डाइमेन्सन चाहिँ सेम है सेम डाइमेन्सन हो नि डाइमेन्सन के हो सेम डाइमेन्सन भनेपछि यसको केसमा सुन अब रो इक्विभ्यालेन्ट के होला रो 1 प्लस गर्दै जाऊ यही आउँछ अब रो 1 प्लस रो 2 प्लस रो 3/3 आउँछ ओके भाइ पनि ओके ओके सर खुसी भयो भनेको के मैले खुसी भन्ने कोही छ होला भनेर खुसीलाई बोलाएको हैन तिमीलाई बोलाएको हैन खुसी नै बोल्यौ तिम्रो खुसी भयो पो भनेको त अब सुन न कन्डक्टिभिटी भनिदिन्छ नि त केटाकेटी हो फर कन्डक्टिभ फर 2 वायर्स of same dimensions having conductivity के बोलो having conductivity sigma 1 and sigma 2 in series अब यसको इक्विभ्यालेन्ट सिग्मा के गरौं प्रुफ गरिन अब सुन न यस्तो बुझ्नी हो रेजिस्टिभिटी अर्थमेटिक मिन आयो भने कन्डक्टिभिटी हार्मोनिक मिन आउँछ के भाइ बहिनीहरु सिधै थाहा पाउँछ हो बुझौ कसरी आयो प्रुफ गर्दिउ र त्यही फर्मुलामा गर न रो इक्वल्स टु तिमीलाई के थाहा प्रुफ गर्दैन प्यारलल रुल अनुसार हजुर के रे गर्दिन प्यारलल जस्तो ए कान्छा गर्दिनु भन्छ फेरि यस्तो गर्न पनि आएन त ल रो इक्विभ्यालेन्ट सिग्मा इक्विभ्यालेन्ट इक्वल्स टु के हुन्छ अथवा इक्विभ्यालेन्ट किन लेख्ने त सिग्मा इक्वल्स टु 1 रो हुन्छ हो सिग्मा इक्वल्स टु 1 रो हो भने अब यो हेर न ए बाबा कति सजिलो भयो रो इक्विभ्यालेन्ट बराबर रो 1 प्लस रो 2/2 आउन त यो त फेरि गरिराख्नु पर्ला मैले पर्दैन sigma equivalent equals to rho 1 मा 1/σ1 plus 1/σ2 upon 2 भयो ए बाबु यसलाई सल्भ गरे यो ल्याउनलाई अब म गर्दिउ र पर्दैन यसरी बुझ के अब पढ्दाखेरि कति घोक्न खोज्छौ हो तिमीहरु रो यदि रेजिस्टिभिटी अर्थमेटिक मिन आयोला रेजिस्टिभिटी गर्न जान्यो भने अनि कन्डक्टिभिटी हार्मोनिक मिन हुन्छ नि हैन Yes, हुन्छ सर अनि सुन न फर 3 भएको भए के हुन्थ्यो ल 3 को लागि भन नि त कन्डक्टिभिटी
सिग्मा 1 सिग्मा 2 एन्ड सिग्मा 3 को लागि सिग्मा इक्विभ्यालेन्ट 3 सिग्मा 1 Sigma 1, Sigma 2, Sigma 3 by सिग्मा 1 सिग्मा 2 plus सिग्मा 2 सिग्मा 3 सिग्मा 3 सिग्मा 1 ओके भाइ बहिनी ओके Okay, sir. र सिरिजमा यति कुराहरु त टक्क दिमागमा सेट हुन्छ नि हुँदैन हुन्छ सर एकदम मजाले हुन्छ यति कुरा त हामी प्यारलेलमा लागौं Sigma पढ्ने फेरि जाउँ सर जाउँ ल बाबु के लेख्दिनु भने उ बुझिन मैले तिमी क्याच त गरिरहेछौ नि बुझिरहेछ नि मजाले बुझेर पढ है अनि यो किन ढिलो ढिलो आइरा हुन्छौ के केटा तिमीहरु माथि गर्नु न यो हेरम हजुर एउटा क्वेशन सल्भ गर्दिन हिजो भनेको पखन सिरिज र प्यारलेल सक्का अनि यसको क्वेशन गरौँला नि डिल गरौँला है प्यार ल सर लास्टमा स्लाइड चाहिँ सबै देखाउनु है यो माथिदेखि लास्टमा ए पछि देखाउँछु नानु तिमी ढिलो आइदिने अनि किन अल्छी गरेको नि उठ्न अझै सुतेर पढिरा होला नि अहिलेसम्म हो सर हो ओ सर पर तिमीहरु अब पहन म पनि सुतेर पढाइदिन्छु क्या टेबलमा हुन्छ सर तिमीहरु अल्छी गरे पनि मैले किन जाँगर चलाउनु नि हैन हजुर सर राम रतन भाइ हेर कति जाँगरिलो मजाले कसरी पढिरहेछ जित्छ है तिमीहरुलाई हेर उले हामीलाई जित्ने भयो भन्ने सोच राखेर पढ यो प्यारलेलमा राखियो केटाकेटी हो हेर है प्यारलेलमा राख्दाखेरि अब यसरी बुझ्नु पर्यो यसको रेजिस्टेन्स R1 यसको R2 छ यसको R3 छ जब गयो आई करेन्ट ड्याङका ड्याङ यसरी गएको थियो भने अब करेन्ट त्यहाँबाट डिभाइड भएर पो पास भएन यता कति गयो I1 यता कति गयो I2 यता कति गयो ला I3 I1 I2 I3 गएन हो Yes. ल अब यसमा के आउँछ भन्दा यति कुरा आइसकेपछि अनि सुन न यसमा सबैमा पोटेन्शियल किन हेर त यो भी छ भने सबैले लगेर एउटै टर्मिनलमा कनेक्सन गरेछ भने त सबैको एक्रोस हुने पोटेन्शियल के हुन्छ भाइ पनि भी नेट हुन्छ हो पहिलो पोइन्ट भी सेम फर अल भी सेम फर अल हो सेम फर अल यसमा डाउट छैन अनि आर यसमा यसरी बुझ त करेन्ट सेम कि करेन्ट त I1 I2 I3 बाट डिवाइड बाइ I करेन्ट I इक्वल्स टु I1 प्लस I2 प्लस I3 हुने गरी गयो हैन I इक्विभ्यालेन्ट इक्वल्स टु I1 प्लस I2 प्लस I3 अनि त्यसो भए सिंगल इक्विभ्यालेन्ट रिप्लेस गरे भने I लाई V बाइ R इक्विभ्यालेन्ट V बाइ R1 V बाइ R2 V बाइ R3 गर्दा V गयो सर भयो अनि 1 बाइ R इक्विभ्यालेन्ट इक्वल्स टु के आयो 1 बाइ R1 प्लस 1 बाइ R2 प्लस 1 बाइ R3 अझ अरु पनि भएको भए यो हुँदै जान्थ्यो अनि इक्विभ्यालेन्ट स्मलर देन स्मलेस्ट भयो कि लार्जर देन लार्जेस्ट भयो Smaller than smallest. R equivalent is smaller than smallest यो त बुझाछ नि यो कुरा Yes, sir, बुझाछ ल अनि यसको n आइडेन्टिकल फर n आइडेन्टिकल n नम्बर आइडेन्टिकल r इन प्यारलल छ भने फर n आइडेन्टिकल r n आइडेन्टिकल को लागि r इक्विभ्यालेन्ट के गर्नु भाइ पिनहरुलाई भन r इक्विभ्यालेन्ट n upon r n by r मूर्ख r by n sir r by n आवा रहेछ हो केटा हो R by n आउँछ कि n by r आउँछ हेर त r by n sir r by r क्यापासिटरमा पनि गराएको के मैले r by n हजुर त्यो स्मलेस्ट वाला बुझाइदिनु न मेरो नेट नचलेर बीचबाट जोइन भयो फेरि 10 मिनेट पछि जोइन भयो स्मलेस्ट अनि नेटले बर्बाद बनायो अनि यो यस्तो स्मलेस्ट पनि जान्नौ भने त बाबु तिमीले धेरै मिहिनेत गर्नुपर्छ है फिजिक्समा 2 ओम 4 ओम
6 ओम भएकाहरूलाई प्यारलेलमा कनेक्सन गर्यो भने यसको 1/r इक्विभ्यालेन्ट गर त कान्छा 1/2 + 1/4 + 1/6 त गर्न सक्छौ नि। अब यो सल्युसन गर्ने पनि सर सिकाइदिनु भनौला तिमीले। यो r इक्विभ्यालेन्ट गर कन्फर्म कति भन्दा थोरै हुनु पर्छ 2 भन्दा कन्फर्म लेस देन 2 आउँछ। हो यसरी भने अब बाबु कुरो बुझौ। बुझे सर बुझे यही हो बुझे सर। स्मलर देन अनि डाइरेक्ट जोडिँदा लार्जर देन लार्जेस्ट त सोधेनौ नि त अघि मलाई। यो बुझौ। सबै जोडिएपछि त ठुलो भन्दा पनि धेरै आयो है। ल अनि सुन यो r/n यी त यो बच्चा बच्चीमै जाने कुरा हो नि त। तिमीहरूले कसरी अझैसम्म पनि स्मलर देन स्मलेस्ट रेसिप्रोकलको सम लिँदाखेरि स्मलर देन स्मलेस्ट आउँछ भन्ने पनि बिगार्नु त भएन नि त कान्छा है। ल r इक्विभ्यालेन्ट यो भयो। अब त्यसो भए कुरा के रह्यो भन्दा r/n वाला त बुझ्यौ है। भनौँ यसलाई नाइ सर ल भन्नु सर भन्नु भन्नु न एकचोटि। यस्तो भयो कुनै दुईटा बराबरलाई दुईटै ल्याउ न त। r इक्विभ्यालेन्ट छ भने 1/r + 1/r गरेर त कान्छा यो के आउँछ 2/r आउँछ कि आउँदैन आउँछ 1/r इक्विभ्यालेन्ट अनि r इक्विभ्यालेन्ट r/2 आउँछ हो। तीनटा भएको भए के आउने थियो r/3। त्यसमा n नम्बर भएको भए के आउने थियो r/n। यो के केटाकेटी हो। ल र बुझौ नि हो। ल अब त्यसपछि यहाँबाट अनि यसमा करेन्ट सेम जान्छ त जाँदैन पोटेन्शियल सेम। त्यसबाट करेन्टको रेसियो I1:I2:I3 के हुने भयो भन 1/r1 किन v सेम हो नि त v/r 1/r1:1/r3 गर्न पायो। भाइ पनि कुरा बुझिरहेको छौ नि मैले भनेको। सर यसको रिजल्ट आउँदाखेरि 1/r1:1/r2:1/r3 छ नि। यसको रिजल्ट आउँदाखेरि फेरि एलसीएम लिएर दुवै मिलाउनु पर्ने हैन र। रिजल्ट त हिजो एउटा पनि सिकाएको थिएँ। ल रिजल्ट मिलाउँछ भने यस्तो गर्ने हेर। ल मान एकदम फर इक्जाम्पल 1/2:1/4 ल 1/-6 आएछ सपोज हो सर। अनि यसलाई के गर एलसीएम ल्याऊ। एलसीएम कति आउला ल 4 हैन एलसीएम यो पार्टलाई मैले 3 लेखेँ। ल यसलाई 3 बनाए। ल अब एलसीएम कति आउँछ 6 ले प्रत्येकलाई मल्टिप्लाई गर्देऊ 6 ले प्रत्येकलाई मल्टिप्लाई गर्देऊ। एलसीएम आउँछ नि एलसीएम ले प्रत्येकलाई मल्टिप्लाई गर्ने के कुरा बुझौ। ल 6 ले प्रत्येकलाई मल्टिप्लाई गर्दा ल हेर यो कति आयो 3 अनि यो 2:1 यो बुझ्यो अब बुझे सर। थ्यांक यू। बुझ्यो क्या बुझेन हो बुझे सर। ल यसरी गर्ने त हो नि भाइ बहिनीहरु। ल अब त्यसको यति भइसकेपछि अनि रो 1 रो 2 का पनि कुरा गरौँ न यहाँनिर। यसमा अब सेम डाइमेन्सन भन्ने ल्याङ्ग्वेज लेखौँ कि पर्दैन फर 2 वायर्स। अब बोलेनौ लेखिदियो भन्ने खोज्यो होला तिमीले। सेम दुःख दिन जाने हो मलाई। ल सेम डाइमेन्सन्स एरिया एन्ड लेन्थ के हो सेम हो है। अनि ह्याभिङ रेजिस्टिभिटी के त भाइ बहिनीहरु रो 1 रो 1 एन्ड रो 2 इन प्यारलेल यसरी छन् भने अब इक्विभ्यालेन्ट रो के आउला भन त इक्विभ्यालेन्ट रो इक्विभ्यालेन्ट भन इक्विभ्यालेन्ट रो तिमीलाई सल्युसन गर्न पनि त्यही अघि आइडिया दिइसके मैले त्यसरी गर्न सक्छौ। यसरी गर के सिरिजको थाहा भयो नि हैन। सुन न धेरै घोक्न तिर नलाग के सिरिजको यो आको त थाहा छ नि तिमीलाई हो होस्। यो सिरिजमा अर्थमेटिक मिन आएका हार्मोनिक मिन ओ त्यसमा प्यारलेलमा गरे पनि हार्मोनिक मिन आउँछ के बाबु है। यसको कन्डक्टेन्सको जस्तै हैन अब पहिला बुझ न रेजिस्टेन्सको कुरा। यसरी रेजिस्टिभिटी यो आउँछ कुरो बुझौ।
हो सर बुझ्यो यो हार्मोनिक मिन आयो अनि कन्डक्टिभिटी के आयो त अब दुईटा भयो तीनटा भएको भए फर 2 भयो फर 3 अनि कन्डक्टिभिटी को कुरा के आउँछ सिग्मा 1 plus सिग्मा 1 प्लस सिग्मा 2 बाइ 2 आउँछ है अनि अब तिमीले पढ्ने यसरी फर 3 त म लेख्दिउ र पर्दैन नि पर्छ पर्दैन सर पर्दैन सर पर्दैन ल अनि सुन त यस्तो भन्दै नि बाहिर जस्तै यहाँले तिमीले यति नचुक्याउ त कुनै एउटा ल मैले तिमीलाई यो सिकाएँ कि रो 1 एन्ड रो 2 भएका रो 1 एन्ड रो 2 रेजिस्टिभिटी भएका सेम मेटेरियलका कुनै दुईटा वायरहरू इन सिरिजमा आउँदा के आयो रो इक्विभ्यालेन्ट Row 1 plus row 2 upon 2 आयो अर्थमेटिक मिन आयो हैन हो सर अनि यही यो सिरिजमा इन प्यारलल भएको भए सिरिजमा अर्थमेटिक मिन आउँदा प्यारललमा के आउँछ हार्मोनिक मिन आउँछ 2 रो 1 रो 2 बाइ रो 1 प्लस रो 2 यो हुन्छ अनि सिरिजमा यो रेजिस्टिभिटी हार्मोनिक मिन आउँदा कन्डक्टिभिटी चाहिँ के आउँछ हार्मोनिक मिन आउँछ यो आउँछ हार्मोनिक मिन आउँछ कन्डक्टिभिटी अनि यसको फेरि के आउँछ त एउटा हार्मोनिक मिन आयो भने अर्को अर्थमेटिक मिन आउँछ नि त अर्थमेटिक मिन आउँछ ओ सिग्मा 1 प्लस सिग्मा 2 बाइ 2 गरेर है भाइ बहिनीहरु नबिगार है लास्टमा यति क्लिउ पोइन्ट पढ न सकिहाल्यो अनि गन्जागोल हुँदैन नि त मैले एकै ठाउँमा लेख्दिएँ कुरा बुझौ सकिन्छ यस सर कन्फ्युजन छ त यसमा नाइ सर छैन No. ल अनि यो त अब अनि कन्डक्टेन्स को कुरा अघि गरेर हिँड्छु कन्डक्टेन्स त बुझिहाल्यौ कन्डक्टेन्स यसको केसमा के हुने भयो जी इन प्यारलल अब कन्डक्टेन्स को कुरा आयो भने कन्डक्टेन्समा के गर्ने अब जी इक्विभ्यालेन्ट इक्वल्स टु सिधै जी1 प्लस जी2 गर्ने त भएन हैन सर फर 2 किन 1 बाइ r इक्विभ्यालेन्ट को ठाउँमा g इक्विभ्यालेन्ट 1 बाइ r1 भनेको g1 1 बाइ r2 भनेको g2 भएन त अनि फर 3 g1 प्लस g2 प्लस g3 फर 3 कुरा बुझ्यो भाइ बहिनीहरु डाउट छ डाउट छैन नि छ र छैन सर नाइ सर छैन ल प्यारलल सिरिज को कुरा यो भइसकेपछि अनि म्याक्सिमम र मिनिमम आर म्याक्सिमम अपन आर मिनिमम यान आइडेन्टिकल है सिरिजमा राख्दा म्याक्सिमम हुने भएन Yes sir. प्यारललमा मिनिमम अनि n स्क्वायर आउँछ यो Yes sir. n स्क्वायर हुन्छ कुरा बुझ्यो अब सर यो कसरी हुन्छ यो आर आइडेन्टिकल छ भने आर सिरिज भनेको nr हो यस सर आर प्यारलल भनेको r बाइ n हो r बाइ n अनि यो के आयो बाबु n स्क्वायर आइहाल्छ बुझ्यौ बुझ्यो बुझेन जस्तो छ अझै हो सर थोरै माथि 2 मिनेट ब्रेकमा जाऊ सर स्लाइड देखाउँदै बस्यो भने मेरो ब्रेक भयो त स्लाइड लास्टमा सर ब्रेक चाहिने अवस्था आयो के है अलिकति माथि गर्नु न के अलिकति माथि गर्नु न भयो सर भयो सरको कति करे
म्युट गरिदेऊ न कसकोमा कौवा कराइरहेछ यार कागको काम के हो र मान्छेको भन्दा त कौवाकै आवाज राम्रो छ नि। ए विवेक सर भयो नबोल युवराज म बोलिरहेको छैन। तिमी त कहाँ बोलिरहेछौ र हजुर यो M5 मा पनि हाम्रै केटाहरू रहेछन् त क्वेसन गर्ने CM1 को विनय बस्नेत साथीहरु पढेको भिडियो गर्छौ र कोही नै यार हल्ला नगर न पढाइको भिडियो गर्यो भने राम तिवारी सरको बेइज्जत भएन यति राम्रो पढाइराख्नु भएको छ झन् भिडियो गर्ने काम लाग्छ नि पछि त्यही पछि पढ्नलाई हेप्ने सरको नोट हेर न हल्ला नगर न यार के हल्ला गरेको तिमीहरु ब्रेक हो र ब्रेक हो भने के हल्ला गर्ने हल्ला गरेको यार साथी ए भाइ वेलकम ब्याक वेलकम ब्याक सर वेलकम ब्याक सर Welcome back. ल सकिन्छ नि Company is अब back. ल अब के हल्ला खल्ला गर्यौ क्या म बाहिर निस्किँदा हो सर कति चाँडै आइसक्नु भयो सर हो ठीक हो ल अहिलेसम्मको फोकसको के छुट्टै स्क्रिनशट फेरि पछि भन्छौ ल स्क्रिनशट लिहाल म्युट गरिदिन्छु है समाचार कहाँबाट चालु भइहाल्यो के गरे म्युट गरिदिउ म्युट हाल सही गरिदिनु यसरी गर्दिनु म्युट सबलाई ल अहिलेसम्म स्क्रिनशट ल्याउ त गुड मर्निङ मैले बिट्स पढाएको तिमीहरूलाई विल हैन सर हैन नै सर हैन सर ट्युनिङ फर्क अफ फ्रिक्वेन्सी गिव्स बिट्स सर गुड मर्निङ बाट गुड मर्निङ पछिको सर विल भनेको थाहा छ विल हजुर सर व्याक्सिङ गर्दा इन्क्रिज भयो भने लोअर भ्यालु लिने गुड तगडा छ मेरै भाइ केटो हो क्या तिमी 5 साल यहाँबाट तल जाउँ जानु सर तल जाउँ है यहाँबाट ल जानु सर धेरै फेरि पछि भन्छौ मैले त्यो पछि अहिले यहाँ यो माथिको देखाउँदैन नि अब सुरुमा मात्र देखाउँछु फेरि अहिले पछि सर प्यारललमा भन त्यो प्यारललमा लेन्थ त इक्वल हुन्छ तर एरिया चाहिँ डबल हुने हो एरिया इफेक्टिभ एरिया डबल गरिदेऊ है सल्भ गर्न किन लाग्छौ र त्यही सम्झिराख न एउटा सिरिजको निकाल्यो भने प्यारलेलको त्यही अनुसार मैले लास्टमा क्लु गराएँ नि त है क्लु पोइन्ट दिएन त्यो दिमागमा बस्छ के सर त्यस्तो निकालेको थियो भनेर ठिक छ त्यो त बसाउकै छन् तिमीले एउटा निकाल्न सिक हैन जस्तै सिरिजको निकाल्न सिक्यौ नि हैन हजुर सर एउटा निकाल्न सिक्यौ भने एउटा आएपछि त अरु भुटुटुटु आयो त आएन आयो सर आउनु त आयो
अरे सबै चैप्टर के नेपाली अथी हो भिडियो है सर सबै चैप्टर के नेपाली भिडियो हो ए बोल्दा किन म्युट गर्नु नेपाली तिम्रो भिडियो परिकारले सुन्न खोजेको छ ए गुप्ता अमित भाइ सर एउटा स्लाइड माथि जानु न यो भयो भयो सर सर लेख्दा भइगयो सर किन स्लाइड देखाउनु पर्यो नि लेख्दै सरले गरेको होइन कोहीको छुट्यो होला नि त ल फेरि बिहा कम दुःख ढिलो जोइन गरे होला स्लाइड भन्न थाल्छन् क्या धेरै प्रब्लम आउँछ नि बाबु अनलाइनमा ल भयो तिमीहरूको ग्रुप होला नि त एउटा गरेपछि सबै सेयर गर्दै भइगयो नि हस् सर हुन्छ गर्दैन सर क्या क्लासमा मात्रै भन्छन् गर्नुपर्ने गर्दैनन् सर 10 चोटि मागे नि गर्दैनन् कसैले गर्दैन सर तर सबै त्यसमा जोइन भएको छैन सर सब चोर भयो लिइरहेको छु नि अहिलेसम्मको सर सुरु गरौँ ल यो सकाइदिउँ न नि फेरि स्लाइड भन्नु पाएन नि अर्कोचोटि देखाउँदा लास्टको अब अहिले सुरु भएदेखिको देखाए भइगयो ल वेलकम ब्याक पछि सुन त यसमा रिलेटेड केही क्वेसनहरु पनि डिल गर्न सिका सुन तिमीले डिल गर्दाखेरि त्यो त्यस नचाहिने त्यो अनावश्यक त्यो पुरै फिगर टाइपका इन्फाइनाइट रेजिस चेन टाइपका यस लफडामा नजाऊ है त्यस्ता फिगरहरु यी टाइपका दिदैन भनेकै छ क्लियरली है अब यसमा एउटा क्वेशन गरौँ अ युनिफर्म वायर अफ सर यो नेमकै मोडलमा कस्तो कस्तो फिगर वाला क्वेशनहरु छ त्यो टाइपको पर्दैन त्यसरी त्यो लफडा त्यसरी तिमीलाई फिगर बनायो त कहिले पनि दिएको पनि थिएन है जमानामा बीपीले दिन्थ्यो त्यो पछि त त्यो पनि उले पनि दिन छोड्यो कहीं पनि देखेन अ युनिफर्म अहिले त एमईसीले क्लियरली भनेकै छ नि अ युनिफर्म वायर अफ रेजिस्टेन्स आर इज बेन्ट in the form of circle. Find the resistance equivalent resistance भनौं न find the equivalent resistance across any two points A and B lying in diametrical end ल ट्राई गर्छौ कि मै सिकाऊ R/4 सिधै सकिहाल्यो ल यस्तो छ हेर यो युनिफर्म वायर छ हेर यो युनिफर्म वायर अफ रेजिस्टेन्स R छ यसलाई तिमीले सर्कलको फर्ममा बेन्ड गर्यौ कुनै दुईटा पोइन्ट लियौ एउटा ए पोइन्ट लियौ अर्को बी पोइन्ट लियौ यी पोइन्टहरु कस्ता पोइन्ट हुन् डायमेट्रिकल एन्डमा लागेका पोइन्ट हुन् भनेपछि अब के बुझ भन्दा तिमीले अब ब्याट्री यसमा ब्याट्रीको वायर जोडेको छौ के यसमा करेन्ट पास गरेको छ ल यहाँबाट पोजिटिभ टर्मिनल यो नेगेटिभ टर्मिनल कनेक्सन गर्यो ल गएको आई करेन्ट अब त केही करेन्टलाई यहाँ त करेन्ट डिभाइड भएन हैन र यो करेन्ट यता पनि जाने भयो यता पनि जाने भयो करेन्ट त डिभाइड भएर गयो भन्नुको मतलब ए पोइन्ट को पोटेन्शियल र बी पोइन्ट को पोटेन्शियल को डिफरेन्स त सेम छ नि छ कि छैन कमन पोटेन्शियल छ कि छैन अनि यी दुईटा सुन न यी दुईटा माथिको ब्रान्च र तलको ब्रान्च सिरिज भयो कि प्यारलल भयो अनि यो आर रेजिस्टेन्स यो युनिफर्म वायर हो भने यसको हाफ पार्ट को यति पार्ट को रेजिस्टेन्स कति हुन्छ होला R/2 हुँदैन र यस सर अनि यति हाफ को पनि रेजिस्टेन्स के हुन्छ
r/2 अनि यो माथिको r/2 यो पनि r/2 भएको त थाहा भएन हैन अनि r/2 सिरिजमा भयो कि प्यारललमा प्यारललमा भएको छ प्यारललको इक्विभ्यालेन्ट त ल n बराबर छ भने r/n इच r भनेको r/2 n कतिवटा दुईटा यस यही गर्दै भएन कुरा बुझौ यस सर एकचोटि फेरि भन्दैन न बुझिन के भयो रे एकचोटि फेरि भन्दैन न पहिला प्यारलल भएको बुझौ यहाँ अब ए मा तिमीले करेन्ट पास गर्ने पनि यसरी जोड दियो भने लो लगेर अनि यहाँबाट करेन्ट त केही यता जाला केही करेन्ट डिभाइड भयो कि भएन यस सर अनि करेन्ट डिभाइड भएस त सकिहाल्यो नि सिरिज हो प्यारलल हो भन्दै के है भनेपछि अनि यो जुन छ नि माथिको यो r/2 यो पार्ट यो तिम्रो अब यो जुन यति पार्ट र यो मैले ग्रीन देखाएँ नि ग्रीन पार्ट र तलको जुन यो कलर वाला पार्ट चाहिँ के छ सिरिजमा छ कि प्यारललमा ग्रीन पार्ट र यो ब्ल्याक पार्ट अब सिरिजमा भयो कि प्यारललमा यति भन्न त मलाई प्यारललमा अनि यो r/2 भएको बुझौ सर अनि तिमीलाई अब यसमा r इक्विभ्यालेन्ट इक्वल्स त इच बराबर रेजिस्टेन्स भएका प्यारललमा छ भने r/n भन्ने सिकाएको होइन मैले यो पनि r/2 यो पनि r/2 r भनेको r/2 भयो r/2 बराबर r/2 भएका कतिवटा दुईटा यसरी गरे पनि हुन्छ अलि छोटोमा नत्र सिधै यसो गर्दा हुन्छ नभए प्रोडक्ट दुईटा छ भने प्रोडक्ट अपन सम r/2 * r/2 अपन r/2 प्लस r/2 गरेर ल्याऊ जे गर अथवा अझै लामो स्टेपमा जान खोज्यो भने 1/r इक्विभ्यालेन्ट इक्वल्स टु 1/r/2 प्लस 1/r/2 नै गर जे गर आन्सर ल्याऊ ओके थ्यांक यू सर ल अनि यही क्वेशनमा यसरी भन्दियो फाइन्ड द इक्विभ्यालेन्ट रेजिस्टेन्स फाइन्ड द equivalent resistance across 2 points A and B subtending angle 30 degree at the center मा 30 degree angle subtend गर्ने कुनै दुईटा point मा अघि त diametrically in मा भनेको थिएँ नि मैले अब सेन्टर मा 30 degree angle subtend गर्ने अब कुनै दुईटा in मा निकाल्नु पर्यो ल भन कुरा बुझ्यौ पहिला सब त्यो r को रेजिस्टेन्स निकाल्ने ल अब यसमा ल है त सुन यसको पनि म आइडिया दिन्छु पहिला के गर भन्दा सर्कल छ नि युनिफर्म वायर अफ रेजिस्टेन्स r रेजिस्टेन्स भएको यो युनिफर्म वायरलाई तिमीले सर्कलमा बेन्ड गर्यौ यस्तो सर्कल बनायो यो सेन्टर छ सर्कलमा बेन्ड गर्यौ भनेपछि कुनै दुईटा यस्ता पोइन्ट लियौ कि एउटा यो a पोइन्ट अर्को यो b पोइन्ट लियौ त्यो दुईटा a र b पोइन्टले सेन्टरमा कति एंगल सबटेन्ड गर्ने पोइन्ट लियौ तिमीहरुले 30 डिग्री सुन है सेन्टरमा 30 डिग्री एंगल सबटेन्ड गर्ने खालका कुनै दुईटा पोइन्टहरु लियौ तिमीले यो 30 डिग्री 30 त यतैको एंगल हुनुपर्छ बुझ है उताको त कति हुनु भयो 330 डिग्री हुनु भयो ल ल अब सुन तिमीलाई अब यसो बुझ्ने कि a र b को पोइन्ट पा भनेपछि अघि भर्खर सिकाए नि a मा पनि वायर जोड्दो a र b को एक्रसमा निकाल्ने करेन्ट गयो भने यो पोजिटिभ टर्मिनलमा यसलाई नेगेटिभ टर्मिनलमा कनेक्सन गर्यौ त्यसपछि करेन्ट गयो यता i1 जाला हैन हो अनि यता i2 गयो करेन्ट सेम गयो कि डिवाइड भयो कि भएन यस सर अनि त्यसपछि तिमीले अब यहाँ दुईटा ब्रान्च देख्यौ के दुईटा ब्रान्च कुन देख्यौ भन्दा भाइ बहिनीहरु एउटा ल माथिको यो मैले अब ग्रीन ला कलर चेन्ज गर्दिन्छु माथिको यो ग्रीन वाला ब्रान्च पार्ट देख्यौ एउटा ग्रीन वाला पार्ट भयो तलको रेडै राखौं ल
यो ग्रीन वाला पार्ट को रेजिस्टेन्स र रेड वाला पार्ट सिरिजमा बुझ्छौ कि प्यारलेलमा अब प्यारलेलमा भयो अनि यो ए थियो भने यसरी जाऊ न यसलाई ए एक्स बी भन्न तलको पार्टलाई माथिको पार्टलाई ए वाई बी भन्न पाइन्छ यस सर ल पुरै आर रेजिस्टेन्स भएको वायरले सुन्न न 360 डिग्री एंगल सब्टेन गर्थ्यो नि होल वायरले हैन हो सर होल वायरलाई सर्कलमा बेन्ड गरेपछि होल वायरले कति एंगल सब्टेन गर्यो 360 डिग्री एंगल सब्टेन गर्नेको रेजिस्टेन्स कति आर हो आर हो नि हैन 360 डिग्री एंगल सब्टेन गर्नेको रेजिस्टेन्स आर अब हामीलाई कति डिग्री सब्टेन गर्नेको निकाल्नु छ अहिले 30 ल 30 डिग्री एंगल सब्टेन गर्नेको रेजिस्टेन्स निकालौं न युनिटरी मेथड r by 360 into 30 लेख्न पाइन्छ r by 12 आयो r by 12 त कुनको ayb को axb को ab axb रातो वालाको हैन हजुर सर r axb को नि यो r axb कुन वाला पार्ट रातो वाला पार्ट को हैन अनि सुन अब AYB निकाल्नु पर्यो RAYB कति होला अब ग्रीन वाला पार्ट ओ अब हरियो वाला पार्ट को हरियो वाला को रेजिस्टेन्स है यसको सुन न पुरै त R हो नि हैन र पुरै R मा तलको R बाइ यो जुन रातो वाला पार्ट को रेजिस्टेन्स घटाइदिएपछि बाँकी उसको हैन र हो सर 11 R by 12 by कि मैंने कुरो बुझाउ यो एकैचोटि बुझेको बुझेन यस सर बुझेन सर अनि अब इक्विभ्यालेन्ट त सुन न R by 12 र 11 R by 12 सिरिजमा कि प्यारलेलमा प्यारलेल अब R इक्विभ्यालेन्ट चाहिँ R रातो र R रातो इन्टु R हरियो अपन R of रातो प्लस हरियो R of हरियो यो लेखेको बुझाउ बुझ्यौं सर ल अनि भ्यालु पुटिङ एन्ड सल्युटिङ त नि अब डाङ डाङ भ्यालु राख्दै R रातो कति R by 12 R हरियो कति 11 R by 12 अपन R by 12 plus 11 R by 12 यो क्या होला है त अब यहाँबाट गर्दा त तल 11 12 कट्यो R मात्रै हो माथि के हुने भएर त 11 R स्क्वायर बाइ 12 into 12 144 अपन R भयो यस सर R स्क्वायरले कट्यो भने त 11 R by 144 आन्सर आउनु पर्यो कुरो बुझौ आज क्लास सुरु हुनुभन्दा सुरुमा को भाइले सोध्दै थियो क्वेशन मेसेजमा अब भाइ खुसी भयो कि जस्तो लागेको छ मलाई यस्तो भनेको छ भाइको क्वेशन है त गर्न साह्रै छ अ युनिफर्म वायर अफ रेजिस्टेन्स 36 ohm is bent in the form of circle then the effective resistance across the point A and B ए बाबु A and B भनेर हुन्छ A and B ले कति एंगल सब्टेन गर्नु पर्यो खै गर्न साह्रै गल्ती क्वेशन लेख्यो आर्क ले पो एक सब्टेन गर्ने हो के बाबु आर्क ले पो सब्टेन गर्ने हो लेख्नुस् अनि आर त अब दिनु पर्यो नि बाबु जस्तै उले भन्यो नि युनिफर्म वायर अफ रेजिस्टेन्स द 36 ओम भन्यो होला भाइले दिएको क्वेशन अनि कुनै दुईटा पोइन्ट ए र बी पोइन्ट को भनेको भाइले त्यो क्वेशन यस्तो होला के फिगर थियो होला फिगर बनाएन अनि तलको फिगरमा भने होला नि त हैन अनि तलको फिगरमा ल 30 डिग्री एंगल सब्टेन गरे पनि कति हुने भयो त इफेक्टिभ रेजिस्टेन्स ल भन अहिले मैले दिएको क्वेशनमा 11 R by 144 into 36 भयो कुरो बुझौ 12 चौक 12 तुनति 12 त्यहाँ 36 12 12 यो भयो अनि 3 चौको 12 11 अपन 4 हुने भयो ओके सर हजुर यसको कुनै पनि सर्टकट छैन यत्रो लामो प्रोसेस गर्नै पर्छ यो त यही त अब यसको त तिमीलाई यस्तो नि बुझाउनु तिमीलाई के कति त नलेज हो के भाइ पनि मेन पोइन्ट त यो कसरी लामो भयो
अनि यसरी लेट त्यो लेख्दाखेरि पो लामो भयो सर लेट गिवन बुझाउँदा पो लामो भएको तिमीहरूले त बुझाउँदाको पार्टलाई पनि छोटोमा बुझा अब यसरी भन्दा यसलाई छोटो छ अनि तिमीले त्यो लफडा यसरी यो गर्न लाग्ने होइन नि त्यो इन्ट्रान्समा हामीलाई रफ कपी दिन्छ छुट्टा दिँदैन त्यही लास्टमा एउटा पेज रहन्छ फिजिक्सको क्वेशन फर्स्टमा हुन्छ पेपर लास्टमा ल अब कुरा बुझाउ नि सकिन्छ तर यो नेमको इन्ट्रान्स जसरी त खादै राखे हुँदैन त क्वेशन धेरै ठाउँ हुन्छ त्यहाँ के भन्यौ त्यो रफ गर्नलाई त्यसमै ठाउँ हुन्छ सर यो नेम जसरी खादै राखे हुँदैन कि सर क्वेशनहरु ल ल ल अब सुन त सब तिमीले यहाँ कन्सेप्ट बुझ्ने हो नि केटाकेटी हो यसलाई किन लामो बनाउनु पर्यो त टक्क आइहाल्यो त यसमा हेर तिमीलाई स्टेप स्टेप गिवन लेट वी नो नाउ द रेजिस्टेन्स इफ इट इज बेन्ड भने गफ लेख्नु त हैन नि त यहाँ बुझाउनु पो मैले यत्रो गफ गरेको त सर यो क्वेशन एकचोटी फेरि भनिदिनुस् न यत्रो भन्दा त अब यहाँ बुझेनौ भने अब हेर त कति ल सुन यहाँ के भनेको छ पुरै युनिफर्म वायर को रेजिस्टेन्स ला आर यो सर्टेन लेन्थ को रेजिस्टेन्स यो थियो भने यसलाई हामी के को फर्ममा बेन्ड गर्यौ सर्कलमा बेन्ड गर्यौ त्यसले कति एंगल सबटेन गर्ने सेन्टरमा 360 सबटेन गर्ने भनेको त्यो होल वायर हो कि होइन होल वायरमा उसको रेजिस्टेन्स आर छ अब अहिले मैले के भनेको छु 30 डिग्री एंगल सबटेन गर्नेको पोइन्ट लिँदाखेरि ए र बी पोइन्ट भनेको छ नि त्यसको इफेक्टिभ निकाल्नु छ त्यसै 30 डिग्री एंगल सबटेन गर्ने तल यो रातो वाला पार्ट छ नि रातो वाला पार्ट को यो रेजिस्टेन्स निकालेको बुझौ बुझी सर बुझौ अब त्यसमा अब रातो वाला पार्ट को त्यो भयो भने हरियो वाला पार्ट को कति टोटल आर मा त्यही रातो वाला पार्ट घटाइदिएपछि हरियो वाला पार्ट आएन आयो सर आयो अनि त्यो हरियो वाला र रातो वाला सिरिजमा कि प्यारलेलमा प्यारलल अनि प्यारलेलमा भएपछि अनि प्यारलेलको लागि त कुनै दुईटाको प्यारलेल इक्विभ्यालेन्टको प्रोडक्ट अपन सम r1 * r2 अपन r1 + r2 गर्दै भएन हजुर भयो सर ए बुझी सर बुझी बुझिहाल्थ्यौ त्यहाँ ध्यान नदिएर होला कि केही नेट सेट डिस्टर्ब भएको थियो होला के तिम्रो सक्छौ नि यसलाई सर यसको लागि एउटा फर्मुला दिएर मैले सर हैन कस्तो रे फर्मुला थियो के सर एउटा r/4 पाई स्क्वायर 36 - पाई थीटा भन्ने थियो सर एउटा ए बाबु त्यो कति घोक्छौ के केटा तिमीहरुले हैन सर त्यो भन्दा त यो कन्सेप्ट नै सुन न प्रत्येक क्वेशन टिक घोक्नु भन्दा त क्वेशन एन्सरै घोक्देउ न हैन सर त्यही क्वेशन हुन्छ भन्ने छैन त सर एन्सर त फरक भइहाल्छ नि त्यस्तो घोक्न त्यसरी प्रत्येकलाई एउटा बराबर घोकेर त बर्बाद त्यसरी घोक्न लाग्दा त अनि मेन अरु पोइन्ट पनि बिगार्ने हो तिमीले है ठीक छ मैले बुझे है बेकार क्वेशन अनुसारको ट्रिक्स गरेर घोक्न भन्दा त एन्सर घोकेर गए भइगयो नि बाबु ल अब यसलाई नउजुकिने अनि सुन त यस्तो भन्दिन्छ यूनिफॉर्म वायर अफ रेजिस्टेंस आर यो आर रेजिस्टेंस भएको यूनिफॉर्म वायरलाई आर रेजिस्टेंस भएको यूनिफॉर्म वायर इज ए bend from the midpoint is bend from the समस्या भाइ bend from the midpoint bend from the midpoint and twisted midpoint at an angle भन्न न midpoint by 180 degree and twisted together and twisted then equivalent resistance के होला then new resistance के होला ल ट्राई गर त r/4 ठीक छ गुड r/4 midpoint भनेपछि यो r/2 भयो यो पनि r/2 भयो हैन हाफ हो कि हैन अनि एउटैमा ट्विस्ट गर्यो भनेपछि लगेर यसरी प्यारलल हुने गरी बनाइदिया हो नि त्यसलाई हैन मिड बाट ट्विस्ट यसरी ट्विस्ट गर्दियो मिड बाट बेन्ड गरेर दुईटा इनलाई ट्विस्ट गर्दियो भने अब दुईटा मेथडबाट गर्न सकिन्छ रो फर्मुला युज गरे पनि भयो नत्र अब r/2 भएका दुईटा भए प्यारललमा भयो भने r इक्विभ्यालेन्ट इक्वल्स टु r/2/2 गरेर r/4 सिधै यो गर्दिए पनि हुन्छ कुरा बुझौ नत्र अब रो इक्विभ्यालेन्ट बाट जान्छ भने r इक्विभ्यालेन्ट बाट जान्छ भने अब कति त रो त उही भयो मटेरियल उही भयो
अनि रो अनि यल कति भयो यल भयो कि l/2 भयो l/2 अनि एरिया a भयो कि 2a भयो क्रस सेक्सन एरिया त 2a भयो नि अघि a थियो भने 2a भयो अनि यो रोयल बाइ 4a भयो कि भएन यस सर पहिला रोयल बाइ a थियो भने अब r/4 भएन त भयो सर जसरी सजिलो लाग्छ त्यो गर है सकिन्छ नि यसमा यस सर ल अर्को यसैमा यहाँ तिमीले थाहा पाऊ अनि यो कुनै एउटा युनिफर्म वायर छ है युनिफर्म वायर अफ रेजिस्टेन्स R it is cut into 10 equal parts it is cut into 10 equal parts कतिवटा पार्टमा कट गर्यौ cut into 10 equal parts and then connected the joint connected in parallel find R equivalent नभन त R equivalent कति होला r/n square sir r/n square n square अनि भन न त भ्यालुकै टर्ममा भन्नु पर्यो यहाँ भनेको छु त मैले क्लियरली 10 नै भनेको छु हेर त 0.01 r sir r/100 r/100 हो हजुर 0.01 r ल सुन न आइहाल्यो के नबुझ नगएको त यो r लाई कति पार्टमा बेन्ड गर्यो के टुक्रायौ 10 पार्ट सर 10 वटा युनिफर्म वायरलाई 10 वटा पार्टमा टुक्राइसकेपछि एउटाको रेजिस्टेन्स कति r/10 भयो कि भएन एउटाको r/10 भएको त बुझ्यौ नि हैन सर बुझे यस्ता r/10 भएका कतिवटा r/10 भएका कतिवटा 10 वटा कतिवटा त 10 वटा हो 10 वटा 10 वटा त्यसो भए अब यसरी बुझ्ने कि r इक्विभ्यालेन्ट के गर्ने अब सबै प्यारलेलमा राख्यो भने इचको कति r/10 यस्ता कतिवटा 10 वटा 10 वटा अनि r/100 भएन भयो सर सकिन्छ मज्जाले सक्नै भएन नि केटाकेटी हो अब सुन यसमा फेरि आइनि र एउटा क्वेशन है त सर हजुर त्यो माथि र 180 घुमाउँदा त प्यारलाल हुन्छ कि सिरिज हुन्छ के भयो मैले बुझिन नि सर अलि 180 ले टक्क घुमाएर दुईटा इनलाई ल्याएर ट्विस्ट गरिदिएपछि यहाँ जोड दिएपछि त यो त के भयो कान्छ आफै सोच त ल बाबु सेन भाइ यस्तो बुद्धिमान मान्छे यहाँ जोड्दै जोडिन अनि सिधै घुमाएको मात्र त प्यारलाल सिरिज जस्तो देखिन्छ ट्विस्टेड भनेको के हो कान्छ ट्विस्टेड भनेको जोड दिने के जोइन गरिदिने त्यहाँ है घुमाइदिने है ओके सर थ्यांक यू सर ल अब हेर त इक्विभ्यालेन्ट अनि तारै लिएर बस न प्र्याक्टिकली गर the equivalent resistance the equivalent मलाई नदेखि पढिरहेको छ नि तिमीलाई अहिलेसम्म हैन the equivalent resistance अघि ब्रेक पछि अफ गरेको अफै गराइदिरहेको रहेछ हैन equivalent resistance of हजुर सर two wires in series in equivalent resistance of two wires in parallel कति राख्नु त equivalent resistance of two wires in parallel to resistor in parallel is 6/5 ohm full stop if any one wire is removed out एउटा वायरलाई हामी त्यहाँबाट के गर्दियौ removed out then equivalent resistance becomes 2 ohm. Find the resistance of removed wire. Find the resistance of lanta bhai minute gara ta. Find the resistance of removed wire. फालिएको वायरको रेजिस्टेन्स निकाल्दै हुन् त ल है ल कसले मिलाउने है त छिटो
के लेखो अशोकले कस्तो कस्तो क्वालिटीलाई युनिटी मेथड त यसको यति 3 ohm हो सर 3 ohm गुड केटो यस 3 ओम आयो सर अब सुन के हुन्छ भन्दा 3 ohm हो नि भएन दुईटा पहिला कसरी छन् यी दुईटा रेजिस्टरहरु सिरिजमा छन् कि प्यारललमा छन् भाइ बहिनीहरु पहिला भन प्यारललमा प्यारललमा हुँदा इक्विभ्यालेन्ट कति आइला यसको R1 भन यसको R2 R इक्विभ्यालेन्ट के छ रे R इक्विभ्यालेन्ट को R1 इन्टु R2 अपन R1 प्लस R2 लेख्न पाइन्छ यो 6/5 हो कि होइन हो सर अनि सुन एउटालाई के गर्यौ कुनलाई R1 लाई फाल्दिउ कि R2 लाई तिमी जुन भन्छौ त्यही फाल्दिन्छु कुनै एउटाले ल R2 फाल्दिए नि त मैले हुन्छ खुसी R2 फाल्दिए मैले अब फाल्दिएपछि अब कस्तो भयो बाँकी कुन रह्यो एउटा मात्रै त बाँकी रहेन हैन यही मात्रै बाँकी रह्यो कि रहेन R1 अनि फाल्दिसकेपछि कति आयो रे रेजिस्टेन्स 2 ए अब यही बुझ्नु पर्यो R1 नै 2 रहेछ हैन बुझेनौ R1 नै 2 रहेछ भन्ने बुझेको बुझेनौ बुझे सर बुझ्यो सकिहाल्यो त्यसपछि त अब R2 आएन त 6/5 = 2R2 upon 2 plus R2 अब R2 गरेर त कति आयो 3 ohm आको साँचो हो सर फेरि एकचोटि बुझाइदिनु न भन न कसले के सोध्यो फेरि ए सर यो यही कुरा पहिला दुईटा R1 R2 लाई सेरी प्यारललमा कनेक्सन गर्दा कति थियो 6/5 थियो एउटा हटाएपछि कुनै एउटालाई R2 फाल्दियौ R2 त्यहाँबाट फाल्यो भने त R1 मात्रै बाँकी रह्यो अनि R2 फाल्दिएपछि R1 मात्रै बाँकी रह्यो भने R1 कै रेजिस्टेन्स त हुने हो नि त्यो भनेको इक्विभ्यालेन्ट नै त्यसो हुनाले R1 2 रहेछ र त्यसमा R1 2 थियो भने R2 को भ्यालु कति रहेछ त भन्ने कुरा त यही अब R1 को ठाउँमा 2 राख्देऊ ढ्याङ्का ढ्याङ भ्यालु पुटिङ एन्ड सल्युटिङ ओके ओके सर सर एउटा क्वेशन थियो सर भन A square aluminum rod is 1 meter long and 5 mm स्क्वायर पकाइ एक मिनेट स्क्वायर एल्युमिनियम रड 1 meter long and 5 millimeter on edge के रे 5 millimeter on edge 5 millimeter के on edge क्या EDGE एज भनेको थिकनेस बुझ हो अनि what must be the radius of another aluminum रेडियस अफ एन्ड यो थिकनेस र लेन्थ को रिलेसनलाई त पछि आउँछ नि उसमा गराउँछु नि मैले उही डायमिटर सँगै जाने त हो नि सिधै है डायमिटर सँगै जाने हो आखिर आउन त अहिले भन्दिदा पनि हुन्थ्यो हुन त ल उसमा थिकनेस का कुराहरु तिमीले उसमा त्यो हिटिङ इफेक्ट र करेन्टमा थिकनेस सँग रिलेट हुन्छ के है हस् सर हस् मोडलको क्वेशन हो र रेजिस्टेन्स अब सक्छौ नि यो गर्न सकिन्छ यस सर ल अब पक्कै पनि गाह्रो छैन अनि सुन न त्यो धेरै सर्किट टाइपका ती लफडा टाइपका चाहिँ नगर भन्ने सजेस्ट गर्छु एउटा क्वेशन यस्तो लेख नि त ल इन्फाइनाइट रेजिस्टर्स R 2R 4R 8R ... are in parallel find equivalent find R equivalent कति आउला भाइ बहिनीहरु R equivalent 0 त कसरी आउँछ र हौ त्यस्तो त ड्याममै 0 भन्दिहाल्ने यस्तो भएर 1/R equivalent equals to 1/R1 भनेको 1/R parallel मा हुने छ है R/2n 2/R 1/4R यो लेखेको त बुझौ नि
अप टु इन्फिनिटी यो लेखेको बुझौ सर बुझेन R/2 नै हुन्छ या बुझ्यो सर कमन 1 प्लस 1/2 प्लस 1/4 प्लस 1/8 प्लस अप टु इन्फिनिटी हुन्छ यो म्याथ अलिअलि खाइदियौ कि अलिअलि छ थोरै छ सर हो यस्तो सिक्वेन्सको फर्मुला हुन्छ यस इन्फाइनाइट इक्वल्स टु a by 1 minus r a by 1 minus r है a भनेको फर्स्ट टर्म r भनेको कमन फर्स्ट टर्म कमन रेशियो हो कमन रेशियो 1 by r अनि फर्स्ट टर्म 1 छ कमन रेशियो कति 1/2 कमन रेशियो 2 1/2 1/2 छैन र सर यस्तो छ भनेपछि यो 2/2 भनेपछि 2/r भयो कि भएन अनि r इक्विभ्यालेन्ट के आयो ल भन त r/2 आयो ओके बुझ्नु भाइ पिनहरु यस सर ल सकिन्छ नि यसलाई ल अब तिमीहरुले यसमा हेर क्यूबको केसमा सुन सर एकछिन माथिको स्लाइड क्यूबको केसमा ठुलो लफडा रेजिस्टेन्स त म सिकाउँदैन तिमीलाई टक्क सम्झिने पोइन्ट दिन्छु कति माथि अब भयो क्यूबमा सुन है यो यस्तो क्यूब हुन्छ नि सबै फेसमा रेजिस्टरहरु कनेक्सन गरिएका छन् ल यो क्यूबलाई एकचोटी भिजुअलाइज गर त क्यूबलाई यस्तो यो क्यूब छ हेर जुनसुकै साइडमा पनि के छ रेजिस्टिभ वायरहरु छन् है सबैमा रेजिस्टिभ वायरहरु छन् यसरी बुझ यहाँ पनि रेजिस्टिभ वायर छ यो पनि रेजिस्टर आर है सबै आर जस्तै आर लेख्नु भन्दा पनि आर सबै इक्वल हुन् भन्ने बुझ्दा पनि भयो है आर सबैमा के छ रेजिस्टर अब यस्ता रेजिस्टरहरु छन् भने अब यहाँ तिमीलाई इक्विभ्यालेन्ट रेजिस्टेन्स भन ए नसुनाउन समाचार चल रहा छ ल हेलो प्रीति म्याम रिमूव भानी दिनु न टिभी हेर्दै पढाएको छ यार घरमा क्लास पढेको टिभी हेरेर मजाले 12 बुँदे सहमति भने टिभी हेरेर अनि पढाइलाई खेलाची लिन्छन् क्या भने केटाकेटीहरु साच्चै म रिसै उठ्छ यो भयो पढ्ने क्रममा यस्तो गर्न त हुँदैन क्या एउटाले लको क्लास ल्या जस्तो ल सुन है अब यहाँनिर हेर है त बुझ पख भाइ पनि यस्ता क्युबहरु छन् भने अब कहाँको एक्रोस तिमीहरुले अब यो क्याल्कुलेसन गरेर गर्न लाग्यो भने त तिमीहरु जिन्दगी डुब्छ बिगार्छौ हेर अब सुन तिमीले यसलाई भिजुअलाइज गर एउटालाई यसमा यो मैले एउटा ग्रीन पार्ट देखाएँ ग्रीन अनि यो ग्रीन पार्ट देखाएँ भने यो भनेको के हो त फेस डायगोनल भएन त फेस डायगोनल ग्रीन भनेको के हो ग्रीन डट भनेको के हो भन त फेस डायगोनल भयो कि भएन भाइ पनि बुझ्यौ यो भिजुअलाइज गर त घरमा आफू बसेको रुम हेरेर यो फेस डायगोनल भयो अनि सुन है अनि यो ल्याउ ल यो एउटा ब्ल्याक है यो सँग यताको यो कर्नर यो के हो भन त ब्ल्याक र ब्ल्याक डट के हो भन त बडी डायगोनल गुड बडी डायगोनल भिजुअलाइज गरे आफू बसेको रुम हेरेर बडी डायगोनल हो कि होइन हो पहिला यति बुझौ भाइ पनि रो भन्दिन त आफै बसेको रुम हेर न कान्छा उत्यताको तलको यो र यताको यो के हुन्छ बडी डायगोनल भएन
भयो सर भयो। अनि तिमी तलको जुन भुइँमा टेकिरहेछौ, टेकिरहेको एउटा कुनादेखि अर्को कुना फेस डायगोनल भयो कि भएन यसरी? भयो। ल अनि त्यसमा यति दुईटा त बुझाउ नि, बडी डायगोनल र फेस डायगोनल। हेर न मैले त्यहाँ डट देखाएको छु त, ग्रीन ग्रीन फेस डायगोनल भयो, ब्ल्याक ब्ल्याक। बुझियो सर। ल अनि त्यसपछि अर्को के कलर बनाऊ त? अब अर्को रेड बनाउँछ है त। ल यो अनि यो भनेको एज सेन्टर भयो कि भएन? एज सेन्टर रेड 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 डट के भयो? एज सेन्टर भयो कि भएन? एज अथवा एज मात्रै भन्दा पनि भयो सर। रेड रेड त्यो रेड वाला फेरि देखाइदिनु न माथि फिगरमा। यो रेड रेड के एउटा कुनो कुनो के, यो कुनो कुनो बुझ न, यताको चुच्चु यता कुनो भएन, यो सिधा गयो के। थ्यांक यू सर। ल यति बुझौ पहिला। अनि सबैको रेजिस्टेन्स आर हो। अब तिमीलाई यसलाई कसरी भिजुअलाइज गर्ने सुन। अब यसलाई हेर, यो प्रुभ गर्न लागेर यो गर्न लाग्यो भने त जिन्दगी बित्छ है। यस्तो गर, तिमीलाई थाहा छ इन्टरनेट फेसबुक हो, धेरै चलाउँछौ नि। यहाँ बुझ्यौ मैले भनेको? यस सर बुझेम। यस एज फेस बडी। इन्टरनेट फेसबुक लेखा है, 1 2 3 4 5 6 अब 7 लाई लगेर यहाँ राख्देऊ। यो पनि बुझौ? बुझिम सर। सबैमा ड्याङ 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 आर राख्देऊ, सकिहाल्यो इक्विभ्यालेन्ट है। थाहा भयो? यसरी गर्ने। ओके ओके। ल कसरी गर्ने थाहा भयो नि? इन्टरनेट फेसबुक 1 2 3 4 5 6 अब 7 लाई यहाँ ल्याएर राख्ने 7 वटामा है। अनि सबैको आर भयो, आर आर। फेस डायगोनल एक्रॉस यदि वायर कनेक्सन गर्यो भने इक्विभ्यालेन्ट यति आउँछ। बडी डायगोनल एक्रॉस गर्यो भने यो आउँछ। अनि एज सेन्टरबाट निकाल्यो भने यो आउँछ इक्विभ्यालेन्ट भनेर थाहा पाइदिने है। ओके ल अब यसरी त अब यो गर्न सक्यो भने त जिन्दगी बिर्सिन्न नि त केटा हो, न त डुबाउँछौ तिमीले। अब त्यो छुट्टै किर्चोफ ल लगाएर सर यो क्वेशनमा चाहिँ यसरी नै दिया हुन्छ, फेस डायगोनल बडी डायगोनल एज सेन्टर हुने रे। त्यो त भन्नै पर्छ नि त। क्युबका सबै साइडहरुमा इक्वल रेजिस्टेन्स आर कनेक्सन गरिएको हुन्छ। यदि सोधिहाल्यो भने यति लेन्दी त अब उनीहरुलाई लामो बनाउनेलाई नै आउँदैन नि त्यो कुराहरु त भन्न आउँछ र? क्वेशन गराउनलाई नै आउँदैन। अनि यसरी मैले पो तिमीलाई छोटोमा सम्झिहाल्यो, यदि जानिहाल्यो भने टक्क यति चाहिँ इन्टरनेट फेसबुक गरे गर भन्ने सिकाएको नि। अब त तिमीले पनि त आइहाल्यो भने म रेडी छु भन्ने भयो नि, यति भएपछि भएन? भयो सर। भयो सर। ल अनि जस्तो यस्तो भयो। फिगर चाहिँ फेरि देखाइदिनु न। फेरि देखाइदिनु, त्यत्रो देखाएँ मैले। ल अहिले लास्टमा देखाउँछु नि। भ्यालुहरु कहाँबाट आयो याद गर्ने? हजुर यो भ्यालु 7/3/4 ए यो प्रुभ गर्न लाग्यो भने त तिम्रो जिन्दगी बित्छ। जिन्दगी बित्छ न। यहाँ ल सुन, यहाँ ब्याट्री लगेर कनेक्सन गर्ने सुन है, तिमीले गर्न खोजौ भने। अब याद त त्यति, अब पुरै यो क्याल्कुलेसन गर्नुभन्दा त त्यति याद गरिदिनु सजिलो भयो त। नबुझाउनु सर। यसरी ब्याट्री कनेक्सन गर्यो। अब यिनीहरुको सबैको इक्विभ्यालेन्ट आउने कुरा हो के यो। अनि यहाँ चाहिँ यहाँ र अनि यहाँनिर ब्याट्री कनेक्सन यसरी लाई वायर जोड्दियो भने यसको एक्रॉस हुने कुरा हो यो। अब यसरी त त्यसरी त जान्ने होइन नि केटाकेटी हो, गर्दा गर्दै बिग्रिन्छ, तिमीहरु त चिप्लिन्छ। गन्जागोल हुन्छ सर, छोड्दिनु। 3 घण्टा लाग्छ सर। ल अनि यति सम्झ इन्टरनेट फेसबुक हो। 1 2 3 4 5 6 7 लाई यहाँ माथि चढाइदिने है। यस सर।
अब यति आइसकेपछि यो त पक्कै तिमीहरूलाई थाहा भइसक्यो हजुर भन सकिन्छ नि लाभ डिल गर्ने रेजिस्टेन्सका केसहरू यसरी हेर्दै गर लगभग अब सबै यहाँनिर मिलाउँछौ ल अब हामी कुरा गर्नुपर्ने आयो भाइ पनि रेजिस्टेन्स अनि यस्तो छ के भाइ पनि सुन अ रेक्टेंगुलर क्यूब अफ डाइमेन्सन कति यल बी एच लेखाउ न डाइमेन्सन यल इन्टु बी इन्टु एच यो छ है if current passes through length side अथवा along length side भनौं current passes along length side along length side त्यसमा रेजिस्टेन्स अफर्ड कति होला रेजिस्टेन्स अफर्ड बाई क्यूब त्यो क्यूबले अफर गरेको रेजिस्टेन्स भन त भाइ पनि कति आउला करेन्ट लेन्थ साइड थ्रु जाँदैछ यसरी बुझ यस्तो मैले सिम्पली बुझ्नको लागि यस्तो पार्दिए मैले अब यसको उताको एउटा फेस त लुकेको छ बुझ अनि यो लेन्थ भयो अनि क्रस सेक्सन एरिया यो के होइन हामीले वायर लिँदाखेरि सुन न कुनै एउटा वायर लियो भने यसको रेजिस्टेन्स भनेको होला करेन्ट यसरी फ्लो भइराछ यो क्रस सेक्सन एरिया लिएर आर इक्वल्स टु के गर्थ्यौ रोयल बाई ए गर्थ्यौ हो भाइ बहिनीहरु हो अनि आएर अनि रो यल भनेको करेन्ट लेन्थ पार्टबाट गयो यल अनि एरिया के भयो क्रस सेक्सन एरिया भन त बी इन्टु एच ओके अनि करेन्ट पासेस थ्रु ब्रेथ साइड बाट करेन्ट पास भयो भने अब रेजिस्टेन्स अफर्ड बाइ क्यूब भन त रो बी बाइ एल इन्टु एच लेख्न पाइयो current passes through thickness side सर अलि तल गर्दिनु नि ल पख thickness or height part thickness or height part along current गयो भने r के लेख्छौ भन त r rho h by lb बुझ्यौ यो सर यो बुझाइदिनु न नेट काट्छ त्यसो नबुझ्नु रिजन त तिमीले रेजिस्टेन्समा त्यो लिएको यल अनि ए भनेका के हुन् भन्ने नै थाहा नपाएको हुनु पर्यो यसरी बुझ यो कुनै वायर छ वायर थ्रु यसरी करेन्ट पास गर्यो भने यो तिमीले रोयल बाइ ए गर्छौ नि यल भनेको यो लिने हो कि होइन हो अनि ए भनेको यो क्रस सेक्सन एरिया यो हो कि होइन ए भनेको हो अनि current length side through गयो भने लेन्थ current pass and length भयो अनि क्रस सेक्सन एरिया ब्रेथ इन्टु हाइट भएको भएन अनि current ब्रेथ साइड थ्रु गयो भने current pass अनि पार्ट ब्रेथ भयो अनि त्यसको लागि क्रस सेक्सन एरिया अनि लेन्थ इन्टु हाइट भएको भएन यसरी गरेको थाहा भयो थाहा भयो सर ल हजुर भन सर एउटा के प्यारालोग्राम दिएछ हैन अनि इच्छाबाट एउटा डायगोनल छ के अनि बेस के सर बाबु फेरि एकचोटी भन त एउटा प्यारालोग्राम बनाउन सर पहिला प्यारलेल के ल पखाइ बनाइ त ल भन प्यारालोग्राम छ अनि एउटा डायगोनल छ सर डायगोनल एउटा दुईटा डायगोनल एउटा मात्रै छ डायगोनल एउटा अनि यो तलको दुईटा बेसबाट त्यो इफेक्टिभ रेजिस्टेन्स निकाल्ने भनेको के यसमा कुनबाट रे यहाँबाट र यहाँबाट सर यहाँबाट के करेन्ट जोड्दै छ सबै यो 1 2 3 4 5 वटा रेजिस्टेन्स दिएछ सबै आर छ हजुर अब इफेक्टिभ रेजिस्टेन्स निकाल्ने भइहाल्यो त सकिहाल्यो तिमीले रिड्युस गर्दै जाऊ न गान्छ यसको यो सिरिजको बनाऊ हो त्यो बनायो त्यो गर अब दुईटा यो सिरिज इक्विभ्यालेन्ट आयो नि आएन त्यो पोइन्टमा ल्याएर जोडेको हुनु पर्दैन रे पोइन्टमा बाबु सर र करेन्ट गएको छ के फरक पर्यो दुईटालाई सर यो बुझाइदिनु न नेट काट्छ त्यसो के फरक पर्यो दुईटालाई? सर के फरक पर्यो दुईटालाई? सर र करेन्ट गएको छ के फरक पर्यो दुईटालाई? के फरक पर्यो दुईटालाई? सर र करेन्ट गएको छ के फरक पर्यो दुईटालाई?
अब त मिला आफै बुझौ कि जस्तो छ हो। त्यो माथिको मात्र लिन नि पाइन्छ यसरी दुईटा। कुन मात्रै? त्यो हजुरले जुन गोलो लगाउनु छ नि त्यही त अब करेन्ट हैन लिन कहाँ पाइने तिमीले त यहाँ र यहाँ तार जोड्या छ भनेको छौ घरमा त। सर बिचको क्यान्सल हुन्छ कि नै? अब बिचको क्यान्सल त कहाँ तिमीलाई व्हिट स्टोन अब यो कस्तो छ रेजिस्टेन्स अब इक्वल हो अनि बिचको ए बाबा तिमीले यसलाई व्हिट स्टोन नभन न केटा सबैलाई व्हिट स्टोन भन्दै व्हिट स्टोनमा आउँछ नि त्यो हुनलाई त डायगोनलमा हुनु पर्छ आर बाइ एस ब्यालेन्स छैन होला। यस सर ब्यालेन्स हुनु पर्यो व्हिट स्टोनको लागि। यो त कहाँ यहाँ जोडेपछि तिमीहरू पनि हेर त हावै रहेछौ यार। यहाँ ल्याएर जोडेपछि अनि ब्यालेन्स हुन्छ त्यो ओ यहाँतिर ल्याएर जोड्या भए ल ब्यालेन्सको कन्डिसन सोच्न सकिन्थ्यो। यहाँ जोड्या भए सुन न वायर यहाँनिर जोडेको भए अनि यसलाई पी यसलाई क्यू यसलाई आर यसलाई यस राखेर यदि पी बाई क्यू इक्वल्स टु आर बाई यस भएको भए बल्ल व्हिट स्टोनतिर सोच्न सकिन्थ्यो। कुरा बुझौ? यो पी र क्यू मात्र लिन पाइन्छ र यो तलपट्टि पोइन्ट हुँदाखेरि कस्तो रे? पी र क्यू को मात्र सिरिज कम्बिनेसन लिन पाइन्छ र पी क्यू र एस लिन पनि हैन। फेरि तिमी पखन यसमा पछि अहिले नजाऊ न यो दुईटाको इक्विभ्यालेन्ट गराउन आयो कि आएन पहिला? आएन? आयो सर। आयो सर 2 आर आइसकेपछि त अनि अरु त त्यसपछि इक्विभ्यालेन्ट गर्दै जाऊ न। 5 8 बाइ आर हो सर आन्सर। कति आयो त त्यहीबाट क्याल्कुलेसन गर्न सकिहाल्छौ। अब त्यसमा फिगर सुन न फिगरै टाइपमा दिएर दिँदैन क्या त्यसमा धेरै त फिगर टाइपकोमा जानु पर्दैन अनि ट्रायंगल टाइपको त मैले गरिदिनु पर्छ र पर्दैन नि त ट्रायंगल। हजुर माथिको एकचोटि त्यो रेक्टेंगुलर क्यूब वाला भनिदिनु न सर त्यस्तो कन्फ्युजन छ। यो क्यूब वाला तिमीले किन हो यस्तो कन्फ्युजन भएको यसमा म त अचम्म परेँ सर क्यूबमा त सबै साइड इक्वल हुन्छ नि त। अनि क्यूबॉइड भन नि रेक्टेंगुलर भनेपछि त अनि किन भन्नु पर्यो रेक्टेंगुलर क्यूब अथवा क्यूब रेक्टेंगुलर टाइपको छ नि हो पुरै यस्तो टाइपको छ भने बाबुले सुन न तिमीहरूले यो क्यूब भनेको सर्कुलर टाइपको छैन के केटाकेटी हो। बनाइदिनु न सर अनि सजिलो ल फिगरै बनाइदिएँ के मैले केटाकेटी तिमीलाई फिगर त्यो एउटा पोइन्ट लेखिदिनु न बरु त्यो रेक्टेंगुलर क्यूबलाई चाहिँ क्यूबॉइड हुन्छ भनेर। ल अब त्यसमै क्यूबॉइड भन्ने त्यहाँ क्यूबॉइड लेखेपछि फेरि रेक्टेंगुलर किन लेख्नु पर्यो त? मतलब सेम हो भनेर के। ल सुन न यो बुझौ यो देख्यौ यही पोइन्ट लेख्नै पर्दैन फिगर बनाइदिए मैले देख्यौ। हजुर सर यो लेन्थ हो अनि यो हाइट हो कि होइन? यस सर। अनि यो ब्रेथ हो सर। अनि करेन्ट यसरी गयो लेन्थ साइड हुँदै गयो भने रो अनि यल अनि त्यसको क्रस सेक्सन एरिया यो भयो कि भएन भाइ बहिनीहरु? बी इन्टु एच हो यो गर न केटाकेटी अलिअलि भिजुअलाइज गर्न सिक त भएन? भयो सर। अनि ल करेन्ट यसरी हाइट हुँदै गयो भने यसरी हाइट हुँदै यसरी गयो भने रो यच थिकनेस हुँदै गयो भने अनि क्रस सेक्सन एरिया यो भयो कि भएन? एल इन्टु बी। यसरी गर्ने हो नि त अब त बुझ्यौ होला पक्कै है? यस सर। ल अब झुक्किनु भएन यसमा जो सक्छौ नि यति यसरी डिल गर्नलाई स्क्रिनशट लिनु पर्ने छ हाम्रो त टाइम गएछ नि। हजुर त्यो अइको के त्यो प्यारालोग्राममा 2r र r को प्यारलल कम्बिनेसन लिनु फाइनल निकाल्न। कस्तो के रे बाबु? अइको फिगर थियो नि सर त्यो प्यारालोग्रामको त्यसमा के 2r अनि 2r र r को प्यारलल लिने यो r इक्विभ्यालेन्ट निकाल्न। r इक्विभ्यालेन्ट त्यसपछि प्यारललमै त गयो नि पछि अघि हाम्रो सेकेन्ड शिफ्ट कहाँदेखि थियो रे? सेकेन्ड शिफ्टमा धेरै पढ्ने देन ल स्क्रिनशट ल्याउ त यो। वेलकम ब्याक देखि। वेलकम ब्याक। यो भयो धेरै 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 मिहिनेत गर है यसमा तिमीलाई यो इक्विभ्यालेन्ट गर्ने केसमै पनि सामान्य कुरामा पनि रोकिरहेको छौ तिमीहरू। सर अनि नेमको मोडलमा धेरै गाह्रो दिएको छ नि। त्यो गाह्रो तिमीलाई नहेर न त्यो फिगर टाइपका लफडा इन्फाइनाइट चेन अहिले मैले सिकाइदिउँ अनि सिकाएर बेकार चाहिँदैन भने किन सिकाउँथ्यो?
एउटा चेन फालिदिएपछि यतापट्टि यक्स हुन्छ अनि त्यो भने त्यो टाइपको अब त्यो किन जान्छौ बेकार नचाहिने लफडातिर किन लग्नु भन्नु खोजा हो क्या मैले अनि मलाई आउँछ भन्दैमा तिमीलाई सिग्मा डेल्टा स्टार रुल सिकाइदिउँ मैले यहाँ होइन सर बिर्सिन्छ एक्जाममा चाहिने पो भन्ने कति आफूले चाहिन्छ भने क्या अब पुरै फी सबै चाहिने भए त किन यता जाने त नि ब्याचलर फी बिएससी फिजिक्स लिएर एमएससी गरेर पढ्न त्यता लाग न जन सबै पढ्यो भने आउने बिर्सिन्छ एक्जाममा गन्जा गोल हुन्छ त्यही भएर यस्तो हो क्या भाइ बहिनीहरू कति हो भन्दा आफ्नो +2 को बेसलाई नै स्ट्यान्डर्ड मानेर पढ्ने हो क्या र तिमीलाई दिने नै त्यही त हो नि भइरहेको छ स्क्रिनसट लिइरहेको छौ नि फेरि पछि छुट्यो सर भन्न थाल्छौ तल जाउँ भयो यस सर यसो सुन न फिगर टाइपका यो भन्ने दिँदैन के क्वेसन भने त्यही भएर तिमीले के गर भन्दा सकेसम्म त्यो उयो ल्याङ्ग्वेज टाइपमा दिनेहरूलाई मात्र हेर क्या धेरै फिगर त लेन्दी त्यो टाइपको नहेर है मैले एउटा आइडिया दिएँ नि यस्तै यस्तै रिफरेन्सकाहरू हेर भन्न सिकाउनु खोजेको कि मैले है सर ओके सर सर हजुर भन सर एउटा क्वेसन छ के मोडलमा एउटा रेसिस्टेन्स दियो 32 ओम भन त रेसिस्टेन्स 32 ओम दिएछ रेजिस्टेन्स 32 यो है त एकछिन यो देखाएर म लेख्छु सर त्यो ए भनेको के हो माथिमा कुन ए भनेको माथि गर्नु न सर त्यो एसिड कुन यो भनेको फर्स्ट टर्म आर भनेको कमन रेशियो आर कमन सबैको रेशियो कमन हुनु पर्यो कि लिन हेर न 2 1 यो अपन 1 छ 1 र 2 को कमन रेशियो अनि 2 र 4 को कमन रेशियो 4 र 8 को कमन रेशियो सबै 1/2 1/2 छ कि छैन सर त्यही हो है बुझे सर बुझिन बुझे थर्ड क्वेसन के सर रेसिस्टेन्स 32 ओम दिएछ ल पखाइ त एक मिनेट म यो यसो देखाइदिए तिम्रो गरिहाल्छु यो लास्ट पेजमा पुगेर सर भिडियो अफ गरिदिनु न ल अब भन त तिम्रो क्वेशन भन रेसिस्टेन्स 32 ओम दिएछ अनि लेन्थ डबल गरेछ रेसिस्टेन्स 30 ओम 32 यस अनि लेन्थ कति डबल गरियो अनि पर्सेन्टेज इन्क्रिज भन्यो 300 हुनु पर्ने हैन सर 300% सुन लेन्थ डबल गरियो रेसिस्टेन्स 32 भने आउने नि तिमीले भनेको हजुर हजुर अनि लेन्थ डबल गर्दाखेरि त एनएल भयो हैन अनि सिधै गर्दा पर्सेन्टेज चेन्ज इन रेसिस्टेन्स आइया हो सर अनि n² - 1 * r सिकाएको थिएँ के इन्टु 100% सिकाएको थिएँ नि अब मैले हो सर अनि 300% यो 100 दिएछ कि क्वेशनमा रङ होला काट्देऊ च्वाट्ट काट्देऊ त्यस्तो छ भने भएपछि त्यही कन्फ्युजन एकदम मजाले बुकै चेतिने गरी काट्देऊ है 131 नम्बर क्वेशन भन्दिनु ल त्यसो ल बाइ बाइ भाइ पनि राजलाई है त थ्याङ्क यू सर फर टिचिङ एकचोटि माथिदेखि माथिको स्लाइड देखाउनु न सर माथिको टपको सुरुको मात्रै अनि कहाँ गयो अहिले सेकेन्ड वेलकम ब्याक पछिको हैन सुरुको आज सुरु भएको क्लासदेखि सुरुमा कहाँ थियो मैले अघि देखाइदिएको हैन गुड मर्निङ पछिको होला ल यो हैन यार हैन यहीँदेखि एकचोटि तल गरिदिनु नि हुन्छ भयो सर माथि गर्नु हल्का माथि गर्नु हल्का धेरै हजुर भयो भयो सर ल बाइ बाइ यो क्लासमा ग्रुप मर्ज गरेको छ मर्ज गरेछ CM5 CM1 सबै सधैँ यस्तै हो अब आज मात्रै सधैँ यस्तै हो
त्यही बोल